अर्गानिजमहरुलाई सजिलै डिभाइड गर्न सकिन्छ हैन किनभने अर्गानिजम त यति धेरै छ कि हामी गन्दा गन्दै पनि सक्दैन के हैन त्यो 10,000 वटा चाहिँ अर्गानिजम छैन हैन 1000 करोड भन्दा कति धेरै छ कति हैन सो त्यसको लागि एउटा बरु साइन्टिस्टहरुले एउटा क्लासिफाई गर्दै यसरी हामी क्लासिफाई गर्दिन भने टट्ट लिने हैन यो अर्गानिजमको क्यारेक्टर यस्तो रहेछ भने यसलाई यो फाइलममा राख्दिने हैन हामी चाहिँ एनिमलियर किंगडम पढ्दै छौं ल नाउ recording in progress now today onwards अब we will talk about another parameters of basics of classification, that is सीलम हेरौं सीलम के हो हैन हामी सीलमले अब लाइफ टाइम नै छोड्दैन यो वर्डले सीलमिक क्याभिटी सीलमिक फ्लुइड हैन सीलमलाई बरु आज एउटा राम्ररी हैन बेसिकबाट बुझ्ने प्रयास गरौँ है सीलम भनेको केही पनि आएन भने कमसेकम हामी के भन्न सक्छौं क्याभिटी हो हैन क्याभिटी हो जहाँ सील आउँछ वर्डहरुमा हैन ग्यास्ट्रोसील ब्लास्टोसील स्पोन्जोसील सील वर्ड भनेकै क्याभिटी हो भने सीलम भनेको क्याभिटी कस्तो क्याभिटी हैन सीलम भनेको के हो सीलम इज द स्पेस बिट्विन द बडी वाल हैन बडी वाल अनि and alimentary canal यसलाई अब कसरी राख्न सकिन्छ हैन कुन पर्सपेक्टिभमा यसलाई हामी राख्न सक्छौं हेरौं त सीलम कुरा गर्दै थिए हामीले हैन it is the space between body wall and alimentary canal हैन filled with coelomic fluid हैन fluid coelomic fluid भनेको के त हैन भनेपछि the fluid present in between हैन the fluid present in between हाम्रो body cavity is coelom it is coelomic fluid एकछिन ल यहाँ स्टुडेन्टहरु अझै आउँदै छन् अब यसलाई हामी बुझ्ने प्रयास गर्छौं हैन हाउ क्यान इट बी अन्डरस्ट्यान्ड बडी क्याभिटी भन्दै छ हैन बडी वाल टर्म आउँदै छ एलिमेन्ट्री क्यानल भन्ने टर्म आउँछ एउटा मान्छेको हिसाबले हामी सपोज दिस इज वन रामेश्याम है अनि अब यो मान्छे पुरा ज्याङ्गो छ है भनेपछि यसको अब हेर त यो के भयो यो एउटा बडी वाल भयो हैन अब 3D मा मैले देखाउन सकिन हैन यसरी चेस्ट भयो हैन त्यसरी चेस्ट भयो भनेपछि अब यो मान्छेको यो बडी वाल पनि वाल यता पनि वाल हैन दिस इज बडी वाल अनि त्यसपछि यहाँबाट चाहिँ हाम्रो लोअर लिम्ब सुरु हुन्छ हैन अनि खुट्टा यसरी खुट्टा जान्छ अब हेरौं त अब माउथबाट हामी एउटा ड्रा गरौँ त एलिमेन्ट्री क्यानल यसरी हुँदै यसरी स्टमक है अनि सिसेप ड्युडेनम हुँदै के भन्न हैन अनि लास्टमा यहाँ इन हुन्छ केमा एनसमा इन हुन्छ हैन अब यसलाई हामी यति जिगज्याग नबनाऊ यसलाई सिम्पल बनाऊ हैन जस्ट लेट्स मेक इट सिम्पल हैन टक सिम्पल हेरौँ त यसलाई हाम्रो यसरी सिधा बनाइदिउँ एकछिनलाई है सुरु भयो माउथबाट इन भयो एनस हैन
अब दिस इज आवर एलिमेन्टरी क्यानल हो अब वी आर गेटिङ आवर सिलम है सिलम भनेको के हो नि रिमेनिङ जुन स्पेस छ नि हेर त रिमेनिङ स्पेस कुन यो भयो है रिमेनिङ स्पेस यो भयो है त्यसको माथि पनि होला उता पनि होला हैन यो होल यो बडी वाल है हेर त यो जुन बनाएको छ हामीले यो चाहिँ के हो बडी वाल हो है बडी वाल अनि यो चाहिँ एलिमेन्टरी क्यानल के हो एलिमेन्टरी क्यानल हो हैन बडी वाल र एलिमेन्टरी क्यानलको बीचमा जुन स्पेस हो दैट इज आवर दिस स्पेस इज सिलम भनेर हैन जहाँ पनि यो नेचर नै है जुन पनि एउटा सानोभन्दा सानो अर्गानिजममा पनि यदि सिलम छ भने ट्रु हामी हेर्छौँ हैन सिलमको पनि टाइप्सहरू हेर्छौँ सिलमको टाइप्सहरू हेर्दाखेरि के हुन्छ हैन त्यहाँ हामी के थाहा पाउँछौँ कि सिलम भनेको के रहेछ बडी वाल र एलिमेन्ट्री क्यानलको बिचको स्पेस इज आवर हैन एउटा मान न अब यो मैले यस्तो बनाए मान्छेको त शरीर कहीँ न कहीँ एउटा ट्युबुलर हुन्छ नि हैन माने यसरी मैले काटेर यहाँबाट यसरी काट्दिए है ब्लेडले ल्याएर यसरी छुरी ल्याएर काट्दाखेरि कस्तो देख्छ यस्तो देख्छ यस्तो हुन्छ यता यो गोलो गोलो दिस आवर बडी वाल त्यसपछि भित्र हुन्छ यहाँ हाम्रो एलिमेन्ट्री क्यानल यही बिचको स्पेस चाहिँ सिलम अहिले सिलम भनेर मात्र बुझ्नु है त्यसपछि वी विल अन्डरस्ट्यान्ड कि स्पेसमा त लङ्स हुन्छ एसेप्टेक्स अभियसली हुन्छ त्यो अब के अरे त्यो स्पेसमा लङ्स पनि हुन्छ अनि त्यसपछि हार्ट पनि हुन्छ होला त्योसँग मतलब भएन तर त्यो सिलम हो क्या द्याट स्पेस इज सिलम भनेर बुझ्नु पर्यो स्पेस अब स्पेसमा जे पनि हुन सक्छ यहाँ किडनी हुन सक्छ लिभर हुन सक्छ तर जो यति बुझ्नु पर्यो बडी वालदेखि लिएर हाम्रो एलिमेन्ट्री क्यानलको जुन भित्रको स्पेस हो द्याट इज सिलम सिलमिक क्याभिटी हैन अनि जति जति वेल अर्गनाइज के अरे अर्गानिजमहरू छ हायर अर्गानिजमहरू छ उनीहरूको सिलमको क्यारेक्टर अर्कै छ अर्को सिलमको क्यारेक्टर अर्कै है भनेपछि सिलमको पहिला पोइन्ट यहाँसम्म क्लियर भयो भने अब सिलम वाइ आर यु स्टडिङ इन कन्टेक्स्ट अफ फाइलम हैन फाइलमको लागि किन पढ्दा छ किनभने हामी हेर्दैछौँ कि सिलमबाटै कसरी छुट्याउन सकिन्छ एउटा फाइलमहरू भोलिको दिनमा एउटा फाइलम आयो भने हाउ क्यान बी डिफरेन्सिएट द अर्गानिजम हैन भनेपछि सिलमको कुरा गरौँ अब सिलमको टाइप हेरेपछि अलिकति अझै केही नलेज हुन्छ सिलममा एउटा यस्तो जसमा सिलम नै छैन कि होला त्यस्तो अर्गानिजम छ त्यसलाई हामी के भनिदिन्छौँ असिलोमेट है असिलोमेटको कुरा गर्दाखेरि के भयो त सिलम छैन भनेपछि के छ नो क्याभिटी हैन वी क्यान से इट एज नो क्याभिटी केमा त बिट्विन हाम्रो बडी वाल एन्ड एलिमेन्टरी क्यानल हैन अब हेर त त्यस्तो त कुन कुन अर्गानिजममा सिलम पाउँदैन हैन कुन कुन अर्गानिजममा पाउँदैनौँ त हामी पोरिफेरामा पाउँदैनौँ पोरिफेरामा त सेलुलर एग्रिगेट्स भन्ने आउँछ यसपछि हाम्रो त्यही टपिक आउँछ बडी प्लान हैन त्यसमा हामी हेर्छौँ होला पोरिफेरामा त हाम्रो एउटा टिस्यु पनि बन्न पाएको हुँदैन भनेपछि यसमा त अभियसली सिलमको कुरै यिनीहरूसम्ममा चाहिँ हाम्रो अहिलेसम्म चाहिँ सिलम छैन हैन सिलम चाहिँ देखा परेको छैन द्याट्स वाइ दे आर कल्ड एसिड बुझ्दैछौ नि भनेपछि एसिलोमेट भनेको के हो हामीले थाहा पायौँ हैन त्यसपछि हल्का अर्को अर्गानिजमहरू आउँछ जसमा सिलम जस्तो देख्छ तर त्यो सिलम होइन कि फल्स सिलम हो त फल्स भन्दैनौँ हामी बायोलोजीमा त्यसलाई के भन्छौँ स्युडो भन्छौँ स्युडो सिलम हो स्युडो वर्डबाट मलाई याद आयो अहिले हामी जति पनि हामी यो स्युडो सिलम अहिले हामी जति पनि प्रिपरेसन गरेको स्टुडेन्ट छौँ नि we need to put one pseudo things with us मैले के भने
जति पनि अब डेट आइसक्यो हामीले एउटा स्युडो कुरा हामीसँग राख्न आवश्यक छ एन्ड द्याट इज स्युडो कन्फिडेन्स हैन 1 महिनाको लागि स्युडो कन्फिडेन्स पनि राख्यो भने ठिक हुन्छ किनभने माइन्डमा एटलिस्ट आफूलाई एट्याकिङ मोडमा राख्यो भने म गर्छु हुन सक्छ भने आफू एनर्जाइज पनि भइन्छ रिभिजन पनि गरिन्छ हैन हाम्रो के छ बिहान बेलुका 2-2 घण्टा लिइरहेको हैन द्याट मिन्स जस्ट इट इज जस्ट रिफ्रेस फर अस हैन यति बुझ्नु कि अब यो रिफ्रेसमेन्ट हो हैन बाँकी रिभिजनहरु त तिमीले गर्नु पर्यो हैन त्यो हिसाबले चाहिँ माइन्ड मेकअपमा स्युडो कन्फिडेन्ट राखेर अगाडि बढ्न आवश्यक छ है स्युडो भए पनि बिस्तारै बिस्तारै त्यो जेन्युइनली आउँदा साँच्चैकै ट्रुमा कन्भर्ट हुन्छ सो त्यो कन्फिडेन्ट चाहिँ कसैले नगुमाउनु कन्फिडेन्ट छैन भने पनि स्युडो कन्फिडेन्ट म गर्दिन्छु भन्ने साँच्चै गर्दिन्छु भन्ने हिसाबले राख्नु ल स्युडो सिलमको कुरा गरौँ त अब व्हाट इज दिस स्युडो सिलम हैन स्युडो सिलम भनेको क्याभिटी हुन्छ है क्याभिटी हुन्छ तर त्यो स्युडो किन भनिन्छ हेर के भयो नि अघि मैले त्यो रामलाललाई मैले काटेँ हैन त्यसको शरीर काटेर कस्तो देख्यो यस्तो देख्यो हेर त दिस इज बडी क्याभिटी है त्यसपछि दिस इज एलिमेन्ट्री क्यानाल है अब हेर यतिसम्मलाई मात्र सिलमको परिभाषाले पुग्दैन कि ट्रु सिलम हामी पर्छ अर्को क्याटेगोरी ट्रु सिलम नै हुन्छ त्यसमा के हुन्छ नि हाम्रो मेजोडर्मल लाइनले हैन इज लाइन्ड बाइ मेजोडर्मल लाइन के हो त्यो दुईटै के हो हाम्रो दिस बोथ इज मेजोडर्मल लाइन अथवा मेजोडर्म भन्ने मिल्छ है भनेपछि द क्याभिटी वाल बडीको क्याभिटीलाई हामी सिलम भन्छौँ अनि सिलमको जुन क्याभिटी छ त्यसको वाललाई है त्यसको वाललाई लाइनिङ गर्ने इजावत मेजोडर्म हो मेजोडर्मले लाइन गरेको छ भने द्याट इज ट्रु सिलम है हाम्रो सिलम भनेर बुझ्ने मेजोडर्मले लाइन गरेको छैन जस्ट क्याभिटी मात्र छ हैन त्यसलाई भन्छ हामी स्युडो है भनेपछि स्युडो भनेको क्याभिटी बट है क्याभिटी त छ है बट नट लाइन्ड बाइ मेजोडर्म राम्रो हैन भनेपछि फल्स सिलम है त्यही भएर सिलम जस्तो देख्छ त्यो सिलम हुँदैन एन्ड द्याट्स वाइ स्युडो सिलम भनियो हैन यसको एक्जाम्पल कुन हुन्छ अब हेर हामी यो जति पनि बेसिस पढ्छौँ नि त्यसलाई तलबाट हामी माथि ल्याउँछौँ है तलबाट माथि ल्याउँछौँ अलिक अथवा माथिबाट तल ल्याउँछौँ कुनै एउटा प्याटर्न फलो गर्छौँ एन्ड मोस्ट अफ द केसमा हामी तलबाट माथि ल्याउँछौँ भनेपछि यतिकै ऱ्यान्डम लेम्यानले पनि गेस गरिदिन सक्छ कि पोरिफेराको कुरा गरिसक्नुभयो सरले निडेरियाको कुरा गरिसक्नुभयो प्ल्याटी हेल्मिन्सको कुरा गरिसक्नुभयो अब यसपछि कुन आउँछ त नेमाथेल्मिन्थिस त्यसलाई अथवा एस्केल्मिन्थिस भनेपछि एस्केल्मिन्थिसमा चाहिँ स्युडो सिलम हल्का इभल्भ भएको छ कि सिलममै त छैन तर देखिन खोजेको छ हल्का हल्का तर स्युडो सिलमसम्म लिन्छ एक दुईवटा एक्सेप्सन छ त्यो हामी फाइलमै पढौँ अहिलेको लागि हामी जसमा ट्रु सिलम नै छ एक दुईवटा एक्सेप्सन हैन स्युडो सिलम चाहिँ भनेको यति हो पहिला स्युडो सिलम भनेको के बुझ्नु पर्यो कि क्याभिटी मात्र छ है अनि तर हाम्रो यो वालमा चाहिँ मेजोडर्म लाइन छैन एन्ड द्याट इज द स्युडो भनेपछि हल्का अझै माथि आउँछ स्केलमिन्सबाट माथि आउँछ नाउ वी कम टु ट्रु सिलम हो ट्रु सिलम यसको धेरै नाम छ यसको यु सिलम पनि नाम छ हैन यु सिलोमेट ट्रु सिलोमेट यु सिलोमेट त्यसको यसलाई ट्रु सिलम भन्छ ट्रु सिलमको अब डेफिनेसन हामीले थाहा पाइसक्यो क्याभिटी पनि छ हैन अनि लाइन्ड बाइ मेजोडर्म पनि छ है लाइन्ड बाइ मेजोडर्म पनि छ अनि बोथ साइड्स यहाँ पनि अनि यहाँ पनि हैन अब यसको एक्जाम्पलहरु भनौँ त कहाँबाट स्टार्ट हुन्छ एस्केलमिन पछि एनालिडा भनेपछि एनालिडाबाट हामी कोडेडसम्म हैन सबै ट्रु सिलम नै छ भनेपछि when we will study earthworm अनि earthworm को जुन हाम्रो पाउँछ नेचर पाउँछ हामीले that will be a true सिलम earthworm मा मजाले एउटा गरेकोमा यता यस्तो ट्युब छ हैन अनि यसको यो खानेकुरा एलिमेन्ट्री ट्युब भयो अनि यसको वरिपरि हाम्रो हुन्छ बडी क्याभिटी हुन्छ अनि दिस इज आवर गडेउला हैन अनि भनेपछि मजाले
क्याभिटी पाउँदो रहेछ, क्याभिटीमा सिलमहरू वेल डिजाइन हुँदो रहेछ, त्यहीँबाट स्टार्ट हुन्छ हैन। भनेपछि एनालिजा अर्थोभन्दा तल्लो एनिमल्सहरूमा चाहिँ हामीले सिलम पाइरहेको छौँ, भोग्नुपर्ने कुरै छैन। भनेपछि सिलममा ट्रु सिलम भयो, ट्रु सिलम पनि साइजोसिलमको कुरा म ल्याउँछु है। अनि त्यसपछि यति यो त मेजर क्लासिफिकेसन यति हो क्या। अब कहिलेकाहीँ सिलममा ब्लड आइदिन्छ है, त्यसलाई के भन्छ हामी हेमोसिलम। हेमो भनेको ब्लड अनि सिलम भनेको क्याभिटी, हेमोसिलमेट हैन। यो कस्तोमा हुन्छ त हाम्रो यो खासमा आर्थ्रोपोडा अनि मलमा चाहिँ हैन। दिस इज अल अबाउट सिलम है। सिलममा झुक्किनु पर्ने कुरै छैन हैन। अब हल्का कुरा गर्थ्यौँ, ट्रु सिलमलाई हल्का अझै इलाबोरेट गर्छौँ त हैन। अब ट्रु सिलमको कुरा गर्दाखेरि now when we talk about true silum, सिलम हैन, यसलाई के भन्छ अर्को भाषामा यु सिलम है, नयाँवाला सिलम, डेभलप्ड सिलम। यु भन्ने बित्तिकै हल्का एडभान्स, जस्तै प्रो भनेको पहिला, पी फर प्रो, पी फर पहिला पुरानो हैन, प्रोक्यारियोट्स, युक्यारियोट्समा हल्का एडभान्स। जस्तै यु भनेको नयाँवाला हल्का एडभान्स हैन, साँच्चीकैवाला। इट इज अफ टु टाइप्स, द्याट इज साइजोसिलम अथवा स्काइजोसिलम, जे भन्छौँ हामी आफ्नो हिसाबले आफ्नो कम्फर्टले भन्छौँ हामी साइजोसिलम। अर्को एन्टेरोसिलम। आखिर के फरक छ हैन, किन हामी सुरुमा पनि किन दुई किसिमको हामी देख्छौँ है। अब हेर, यो वर्डमा अहिलेसम्म धेरैले पढ्या होला कि स्प्लिटिङ हुन्छ मेजोडर्म, तर के हो त्यसको आज रियल मिनिङ आयो है। त्यसलाई अब वर्ड्समा मात्र सीमित राख्दैनौँ, अब ब्रेनमा त्यसलाई छटपट्टै पार्छौँ आज। र साइजो भनेको नि स्प्लिट है, यो वर्ड अहिले मात्र होइन, अब इफ वी वान्ट टु प्रोसिड आवर लाइफ इन मेडिकल फ्याटर्निटी, यो वर्डलाई गाँठो पाएर साइजो भनेको स्प्लिट है। किनभने भोलि जब तिमी डिएनएस पढ्छौ, सेन्ट्रल नर्भस सिस्टमको जब मेडिसिन पढ्छौ, त्यसमा यस्तो एउटा बिमारी हुन्छ स्किजोफ्रेनिया हैन। स्किजोफ्रेनिया भनेको के हो, हाम्रो त्यो हुन्छ नि मिर्गी जस्तो, हुन त मिर्गीको नाम इपिलेप्सी हो खासमा हैन। यसमा पनि जस कहिले माइन्ड ठिक हुने, कहिले माइन्ड आफै खराब हुने, माइन्ड स्प्लिट हुने के। माइन्ड नै स्किजो भनेको स्प्लिट हैन, अनि फ्रेनिया भनेको सर्टन प्रोसेस भनौँ। भनेपछि हाम्रो माइन्डको जुन ऊ छ नि स्प्लिट भइदिने क्या है। एक हुँदाहुँदै अचानक केही जस्तो अब त्यो अलिक मेन्टल डिसअर्डर बिहेभियर देखाउन थाल्ने, अनि अचानक आफै यति के खुब राम्रो के हैन, के छ साथी त ठिक छ भन्ने हिसाबले अचानक आफै होइन छटपटाउन थाल्ने, आफै त्यस्तो गर्न थाल्ने, द्याट इज कल्ड स्किजोफ्रेनिया है। त्यो बिमारी हो, त्यो उसले हामीलाई लाग्छ कहिले उसले देखावा गरिरहेको छ होइन, साँच्ची उसलाई प्रब्लम भएको हुनसक्छ, डिसअर्डर भएको हुनसक्छ। सो त्यस्तो मान्छेलाई छिटोभन्दा छिटो न्युरोलोजिस्ट कहाँ पुर्याउनु पर्छ है। ल मेरो भनाइ यति थियो कि स्किजो वर्डलाई अहिलेदेखि नै गाँठ मान, स्किजो भनेको स्प्लिटिङ रहेछ है, स्प्लिटिङ। ल भनेपछि स्प्लिटिङ त के को स्प्लिटिङ, इफ स्किजो सिलमको अगाडि छ भने के अरे सिलमको स्प्लिटिङ भनेपछि साइजोसिलम भनेको के भन्न सकिन्छ हेर त, कि दोज सिलम है which arises from splitting of endomesodermal pouches of epithelial tissue and that is called साइजोसिलम। हाफ क्लियर त यो हाम्रो सेन्टेन्सबाटै भइसक्यो है। के भनेको छ हेर त, कि यस्तो सिलम जसमा चाहिँ स्प्लिटिङ अफ एन्डोमेसोडर्मल हैन, किन हेर यसलाई अलिक पर्सपेक्टिभमा राख। अघि नै हामीले यो ट्रान्सभर्स सेक्सन काटिसकेका छौँ है,
दिस इज आवर बडी वाल है, मैले सिधै बडी वाल लेखिदिन्छु हैन, एन्ड दिस इज आवर एलिमेन्ट्री क्यानल है। अब के हुन्छ, यो एलिमेन्ट्री क्यानल र हाम्रो बडी वालको बिचमा एउटा सर्टेन लेयर हुन्छ है, त्यो सर्टेन लेयर हुन्छ, त्यो पाउच आउँछ। दिस इज एन्डोमेसोडर्मल पाउच, दिस इज एन्डोमेसोडर्मल पाउच। हेर अब त्यो पाउच है आफै ग्रो गर्ने के, हेर त त्यो पाउच आफै ग्रो गर्यो है, ग्रो गर्यो ग्रो गर्यो, द्याट इज पाउचेस अफ इपिथेलियल टिस्यू अराइज भयो, कि स्प्लिट भएर ग्रो भयो। अब यो कस्तो बन्छ हुँदाहुँदै हाम्रो होल लिने हो भने दिस इज यस्तो यस्तो, अनि यसलाई मैले ब्लूले बनाउँछु, यस्तो गरेर यस्तो, यस्तो गरेर यस्तो, ठ्याक्कै यही लेभलको हाम्रो सिलम भन्छ, एन्ड द्याट विल बी साइजोसिलम। दिस इज साइजो, स्प्लिटिङबाट आउने सिलम इज साइटोसिलम। क्याभिटिज हुन्छ नि, र त्यो क्याभिटिज हुन्छ, क्याभिटी कसरी छ, स्प्लिटिङबाट आएको छ। अलिकति अझै प्रिसाइज बनाइदिन्छु म, हेर त यसरी यसरी। अब ट्रु सिलम कतिखेर हुन्छ जब भन, दिस इज, यहाँ चाहिँ मैले एउटा लाइनिङ बनाइदिन्छु, नाउ दिस इज ट्रु सिलम। ट्रु सिलममा पनि कुन, दिस इज साइटोसिलम है। आई होप दिस इज क्लियर फर अल। साइटोसिलम कुन कुन अर्गानिजममा भेट्छ, कुन कुन अर्गानिजममा देख्न पाउँछ र त, फेरि त्यहीबाट सुरु गरौँ। हामीले एनालिडाबाट है, हामीले त एस्केलमिन्टसम्म त नेमाथिलमिन्टसम्म त हामीले स्युडोमा राख्यौँ, एनालिडाबाट हामीले बल्ल ट्रुसिलम दियौँ है। अब एनालिडाबाट कोडाटासम्म ट्रुसिलम दियौँ हैन, हो एनालिडाबाट हल्का माथि जान्छौँ हैन, हल्का माथि गयो भने साइटोसिलम पर्छ। द्याट इज, यसको इक्जाम्पल के हुन्छ त हाम्रो एनालिडा, एनालिडा है, त्यसपछि एनालिडा पछि भन के आउँछ, भन मोलस्का, आर्थ्रोपोडा, मोलस्का, तिमीले जम्प गर्यो, आर्थ्रोपोडा, मोलस्का, अनि त्यसपछि इकाइनोडर्माटा, इकाइनोडर्माटा आउनु पर्ने हो, तर त्यो हामी एन्टेरोसिलममा हुन्छ भनेपछि यहीसम्म स्टप हुन्छौँ हामी। एनालिडा, मोलस्का, एनालिडा, आर्थ्रोपोडा, मोलस्का, म्युट गर्नु सबैले। एनालिडा, मोलस्का, एनालिडा, आर्थ्रोपोडा र मोलस्कासम्म चाहिँ विल फाइन्ड साइटोसिलम। यो पनि गाँठ मानौँ है माइन्डमा। ल, इफ एभ्रीबडी हेज अन्डरस्टुड दिस, आई विल प्रोसिड फर्दर है। बुझ्यो नि सबैले? यस सर, बुझ्यो। यस सर। भनेपछि भोलिको दिनमा सिलमको केसमा अब हामी टेन्सन लिनु परेन है। सिलम त उहिले हामी फर्स्ट डेमै पढिसकेका छ हैन, कि सिलम त सिलम भनेको त सपोज सिलेन्ट्रेटा पढ्दैछौँ, इट इज असिलोमेट। सपोज हामी एनालिडा पढ्दैछौँ, सो ट्रु सिलम पनि स्किजोसिलम, साइटोसिलम। ल त्यसपछि अर्को लेनवाला हेर, अर्को के थियो, एन्टेरो सिलम। ल यहाँबाट हल्का हल्का एन्टेरो सेन्ट आउन थाल्यो। एन्टेरो भनेको समवाट जिआइटी, समवाट एलिमेन्ट्री क्यानल भनेपछि एन्टेरो सिलम भनेको के हुन्छ, यस्तो सिलम हैन, द्याट सिलम which arises from, which arises from है, pouches of archenteron हैन। मैले भने अब जिआइटी ट्युब, ग्यास्ट्रोइन्टेस्टिनल ट्युब भनौँ, अथवा जिआइटी ग्यास्ट्रोइन्टेस्टिनल ट्युब भनौँ, डाइजेस्टिभ ट्युब भनौँ, डाइजेस्टिभ सिस्टम भनौँ, एलिमेन्ट्री क्यानल भनौँ, आर्केन्टेरन भनौँ, समवाट सेम भयो कुरा है। भनेपछि अब यसमा के हो त, यसलाई पनि हामी सिम्प्लिफाई गरौँ। दिस इज आवर बडी वाल, दिस इज आवर बडी वाल है। बडी वालको भित्र के छ, हाम्रो एलिमेन्ट्री ट्युब छ, एलिमेन्ट्री क्यानल छ। हो डेफिनेसनबाट लेखौँ त, सिलम विच अराइजेस फ्रम पाउच अफ आर्केन्टेरन भनेपछि पाउच अफ आर्केन्टेरन यही हो, यही
हो यसमा के आउँछ त यस्तो पाउच आउँछ यस्तो पाउच हैन भनेपछि यसलाई अलिकति अझै स्पेसिफिक बनाउने हो भने मैले यसरी बनाउन पाइयो यसरी होला है यसमा पाउच आयो है यसरी होला यसमा फेरि पाउच आयो ओ नाउ दिस पाउच है दिस पाउच ग्रो बिग यसरी बिग ग्रो हुन्छ यसरी बिग ग्रो भयो हैन अब फेरि सिलमहरु आउन थाल्यो अब नाउ when we talk कस्तो हुन्छ त यस्तो यस्तो है हाम्रो यो सिलम उस्तै हुन्छ हैन पाउच निस्केपछि फेरि यो क्लोज हुन्छ नि है क्लोज हुन्छ त्यसपछि अब त्यसपछि यसमा है हाम्रो यही पाउच ठुलो ग्रो भएर यस्तो हुन्छ यस्तो हुन्छ यस्तो है अनि हाम्रो हल्का अझै ठुलो बनाउँछ भने त यसरी सक्नु पर्ने है दिस इज आवर एन्टेरोसिलम है एन्ड दिस इज द मोस्ट एडभान्स सिलम किनभने यसमा कुन कुन पर्यो त अझै माथि कुन पर्यो एकिनोडर्माटा पर्यो कोडाटा पर्यो गुड है एकिनोडर्माटा र भनेपछि हाम्रोमा एन्टेरोसिलम होला एन्टेरोसिलम किन भन्दैछु अनि सर हेमिकोडाटा पर्दैन त हेमिकोडाटा पर्छ मैले हेमिकोडाटालाई छोडिसके हेमिकोडाटा र टिनोफोरालाई मैले नामको लागि मात्र राखेँ त्यसपछि आधाबाट बिर्सिसके त्यो भनौँ न हैन हेमिकोडाटा पर्छ होला just this is how the xylem is designed and this is how on the basis of xylem the classification can be made है आशा छ कि सबैले बुझ्यो होला यो त्यो हेमोसिलेमेट कुन कुन भन्नुभयो सर हेमोसिलेमेटमा हजुरको आर्थ्रोपोडा पर्यो अनि मलस्का पर्यो अनि मलस्का ल सिलम सबैले बुझ्यो नि Yes, sir. ल नाउ बुझिसकेपछि है नाउ वी क्यान प्रोसिड फर्दर अनि त्यसपछि के लेखेका छौँ हामीले ल त्यसपछि बडी प्लानिङ पर्दैन बडी लेभल अफ अर्गनाइजेसन ल ठिक छ त्यो खासमा मैले कुनै बेसिसमा लेखाएको होइन मलाई जे याद आयो त्यो लेखाइदिए हो तर ठिकै छ लेभल अफ अर्गनाइजेसन है जो कोही नयाँ छ भने यहाँ बुझिरहेको छ नि है कतिजना यहाँ हाम्रो 11 क्लासमा भर्खर पढ्दै गरेको पनि स्टुडेन्टहरू हुनुहुन्छ है बुझेन भने भन्नु होला है एकदमै तपाईको लागि झन् इम्पोर्टेन्ट छ किनभने एक्जामै आउन बाँकी छ तपाईहरुको लागि ल लेभल अफ अर्गनाइजेसन है अब लेभल अफ अर्गनाइजेसनको कुरा गर्ने हो भने हैन कुन कुन लेभल हुन सक्छ हैन भन्छ नि मान्छेको लेभलै छैन त्यो खासमा हो अब त्यो मान्छेको लेभल कहाँसम्मको छ भन्ने कुरा एकचोटि हेरौँ त हैन जस्तै एउटा लेभल हुन्छ हाम्रो अर्गनाइजेसनमा सबसे पहिला त के क्लियर गरौँ कि एउटा किटान गरौँ हामी कि एभ्री एनिमल इज मल्टिसेलुलर ल त्यो किटान गरे हामीले है यसलाई हामी छोड्दैनौँ भनेपछि कसैले भन्छ सर प्रोटोजोआ त के रे प्लाज्मोडियम त सर युनिसेलुलर हुन्छ नि हैन यो प्लाज्मोडियमहरु प्यारामेसियमहरु केमा पर्छ त प्रोटोजोआमा पर्छ प्रोटोजोआलाई हामीले कहाँ ठेगाना लगाइसक्यौं भन्नुस् प्रोटिस्टामा है प्रोटिस्टा एउटा किङडममै ठेगाना लगाइसक्यो एउटा किङडम नै दिइसक्यो यसलाई त अब यो सानो किङडम दिइसकेपछि यो अब फाइलमा किन आओस् है आफै किङडममा छ है एउटा ठुलो किङडममा छ भनेपछि हामी एनिमल भन्ने बित्तिकै वी स्टार्ट फ्रम पोरिफेरा है आज त हामी जसरी पनि पोरिफेरा स्टार्ट गर्ने पर्छ भनेपछि इच एनिमल है इज मल्टिसेलुलर भन्नु पर्यो भनेपछि अब मल्टिसेलुलरिटी कहाँबाट स्टार्ट हुन्छ त पोरिफेराबाट स्टार्ट हुन्छ बाँकी सबै युनिसेलुलर हुन्छ हैन त हाम्रो when we talk about सबसे मिनिमम लेभल अफ अर्गनाइजेसन दैट इज सेलुलर लेभल अफ अर्गनाइजेसन हेर्नुस् त सेलुलर लेभल अफ अर्गनाइजेसन सेलुलर लेभल भनेको जस्ट सेल मात्र छ है सेल छ है भनेपछि सेल भएर पनि मल्टी सेल छ भनेपछि एउटा भन्दा बढी छ दुईटा भन्दा बढी एन्ड दैट इज आवर सेलुलर लेभल अर्गनाइजेसन सेलुलर लेभलमा के हुन्छ त जस्ट सेल एग्रिगेट मात्र हुन्छ के हुन्छ जस्ट सेल एग्रिगेट
गेट मात्र हुन्छ, एग्रिगेसन अफ सेल्स मात्र पाउँछ हैन। त्यसपछि अब कुरा गर्छौँ हामी लोवेस्ट ग्रेड त मोलिकुलर लेभल हुन्छ। लोवेस्ट भन्नाले कुन लोवेस्ट? मोलिकुलर लेभल कतातिर मान्छ हामी? मोलिकुलर लेभल त अहिले भाइरसतिर छिरायो हामीले सबै कुरा हैन। हामीले त एनिमलको कुरा गर्दैछौँ है, एनिमलमा चाहिँ हामी छिरिसकेका छौँ हैन। एनिमलमा चाहिँ सबसे लोवेस्ट कुन भयो त हाम्रो मल्टिसेलुलर भयो हैन। मल्टिसेलुलरमा पनि पोरिफेरा पर्छ हैन। सेलुलर लेभल मात्र फर्किनेछ। यसले के अरे लेक्चर प्रोसिड भएपछि तिमी थाहा पाउँछौ हेर। सेलुलर लेभलको चाहिँ हामी अर्गानाइजेसन चाहिँ पाउँछौँ भनेपछि यसमा टिस्यु छैन, नो एनी टिस्यु। अनि त्यसपछि सेलुलर लेभल अर्गानाइजेसनमा सेल एग्रिगेट मात्र हुन्छ। अर्को के हुन्छ? कोअर्डिनेसन हुँदैन, नो कोअर्डिनेसन बिट्विन सेल्स है। आफ्नो हिसाबले यता आफ्नो काम गरेर छ, यता आफ्नो काम गरेर छ, यता आफ्नो काम गरेर कुनै कोअर्डिनेसन हैन। एन्ड दैट इज आवर यसको एक्जाम्पल के हो त? पोरिफेरा। पोरिफेरा जुन छ त्यसमा छ जस्ट सेल मात्र छ, यसमा टिस्यु बनाएको छैन है। ल अब हेर त्यसपछि प्रोटोजोआ केमा पर्छ? मलाई थाहा छ यो कन्फ्युजन हुन्छ। प्रोटोजोआ तपाईँको हेर्नुहोस् त, प्रोटोजोआ जुन छ हाम्रो प्रोटोजोआ एनिमल हो। हामीले फाइभ किङडम सिस्टम हैन, त्यो त एनिमल होइन पक्कै पनि, हो कि नै? यो त हाम्रो अब प्रोटिस्टा हो हैन। भनेपछि यो यसको लागि हामी त्यही प्रोटिस्टामा जब पढ्छौँ नि हामी, हेर्नुहोस् प्रोटिस्टामा के हुन्छ? प्रोटोप्लाज्मिक कुराहरू ल्याउँछ। त प्रोटोप्लाज्मिक लेभलकै अर्गानाइजेसन एउटा सेल मात्र हुन्छ यसरी हैन। अनि त्यसमै प्रोटोप्लाज्महरू अर्गानाइज भएर बसेको हुन्छ। अनि यसले एउटा कुनै सेलको कुनै अर्गानलले खाने काम गर्छ, एउटाले निकाल्ने काम गर्छ हैन, एउटाले रेस्पिरेसन गर्छ, यस्तो काम गर्यो। अनि उनीहरूको त्यस्तै अर्गानाइजेसन एउटा सेलुलरमा पनि लोवेस्ट लेभल अफ अर्गानाइजेसन द्याट इज प्रोटोप्लाज्मिक हुन्छ। द्याट इज त्यसमा चाहिँ कुनै सेलुलर लेभल हुँदैन किनभने युनिसेलुलर हो हैन। त अघि यहाँ संस्कृतिले सोधेको थियो कि मोलिकुलर लेभल हुन्छ हैन। त मोलिकुलर यो भन्दा पनि लोवेस्ट भयो, सिर्फ मोलिकुलमै एरेन्ज छ। तर हामीले के गर्दैछौँ? वी आर डिलिङ अबाउट एनिमल के। हिजो नै हामी क्लियर गरिसक्यो फाइभ किङडम एनिमलमा हैन, 5 किङडम सिस्टममा प्रोटिस्टा, मोनेरा हैन, प्लान्टै, फन्जाई अनि एनिमेलिया हैन। अनि जुन यो प्रोटोजोआ हो इट फल्स अन्डर प्रोटिस्टा। ल त्यति बुझ्नुपर्छ। भनेपछि एनिमलको कुरा गर्ने भने यसको लोवेस्ट लेभल चाहिँ एउटा सेलुलर लेभल नै हो है, जुन चाहिँ हुन्छ। किन सेलुलर भन्छौँ हेरौँ न, प्रोसिड भएपछि हामी थाहा पाउँछौँ। नाउ वी विल टक अबाउट अनदर लेभल द्याट इज सेलुलर भन्दा हल्का माथि सेल सेल मिलेर टिस्यु लेभल। अब के छ त हाम्रो अर्गानिजममा हैन टिस्युहरू चाहिँ देखा परेको छ। टिस्यु भनेको के तपाईँ? व्हाट इज टिस्यु? टिस्यु भनेको कलेक्सन अफ सेल्स हैन, सिमिलर सेल्स कन्डक्टिङ सिमिलर फङ्सन हैन। अनि त्यो सेल्सहरू पनि के त? सेल्सहरू पनि सर्टेन म्याट्रिक्सले हैन, म्याट्रिक्सले बाँधिएको हुन्छ है। एन्ड द्याट फर्म्स टिस्यु हैन। भनेपछि अब सेलुलर भन्दा हल्का माथिल्लो लेभल द्याट इज टिस्यु लेभल। अब टिस्यु लेभलको अर्गानाइजेसन हामी कहाँ पाउँछौँ त? वेयर वी फाइन्ड दिस टिस्यु लेभल अर्गानाइजेसन भनेपछि अब पोरिफेरा भन्दा माथि आउँछ त यो पाउँछ हामी सिलेन्ट्रेटामा पाउँछौँ। सिलेन्ट्रेटामा है, जो निडारिया पनि है। सिलेन्ट्रेटा र निडारियामा नजिक्ने एउटै नाम हो है, निडोब्लास्ट। यसमा निडोब्लास्ट हुन्छ अनि त्यसैले गर्दा यसलाई निडारिया भन्न थालेको। तर हामी टिस्यु त पाउँछौँ है, तर अर्ग्यान पाउँदैनौँ है यसमा। त्यसैले यसलाई जम्मा टिस्यु लेभल मात्र भन्नुपर्छ हैन। अनि टिस्यु किन हाम्रो जस्तो यो हामीले हिजो एउटा कुरा क्लियर गरेका छौँ कि वाइ नेचरले आखिर किन हामीलाई हैन टिस्यु बनाउन लाग्यो? हामी किन टिस्यु बनाउन थाल्यौँ, अर्ग्यान बनाउन थाल्यौँ? किन? इन अर्डर टु डिभाइड लेबर है। जुन कामको लेबर छ नि, जुन कामको लोड छ, त्यो लोडलाई डिभाइड गर्न कारण डिभाइड होस् भन्ने हिसाबले हामी
वी डिस्कभर्ड टिस्यू है, वी इभल्भ इन टिस्यू भनेपछि अब सिलेन्ट्रेटामा टिस्यू लेभलको अर्गानाइजेसन पाउँदो रहेछ है। यति पनि कुरा हामीलाई थाहा छ। अब योभन्दा हल्का माथि उठ्ने भने organ system है। Now when we talk about other level, that is organ level है। अब organ level कुनमा पाउँछ त? अब organ level पाउँछ हाम्रो platyhelminths है। सिलिन्ट्रेटा भन्दा हल्का माथि भनेपछि क्वेसनले सोध्यो कि फर्स्ट फाइलम टु गेट अर्गन हैन, दैट इज platyhelminths हैन। फर्स्ट टाइम अर्गन कुन फाइलममा देखियो? platyhelminths हैन। अब अर्गन त छ हैन, सर्टेन अर्गनहरु छ, तर त्यसको एउटा सिस्टममा कन्भर्ट हुन सकेको छैन के। जस्तै हाम्रो एउटा युरिनरी सिस्टमलाई लिने हो भने के पर्छ? एउटा किडनीबाट सुरु गर्नु पर्यो, किडनीबाट आउँदा युरेटरमा आउँछ हैन, युरेटरमा आउँदा युरेटरबाट युरिनरी ब्ल्याडरमा आउँछ, युरिनरी ब्ल्याडर पछि युरेथ्रामा जानु पर्यो। दिस इज आवर युरिनरी सिस्टम। भनेपछि एउटा किडनी भन्ने आयो, ब्ल्याडर युरिनरी ब्ल्याडर भन्ने आयो, युरेटर भन्ने आयो हैन। भनेपछि सर्टेन अर्गनहरु मिलेर एउटा सिस्टम बनाउनु पर्यो है। त यसमा चाहिँ हाम्रो platyhelminths अर्गन लेभलसम्म मात्र के, अर्गन छुट्या छ तर त्यो एउटा सिस्टम बन्न सकेको छैन भन्ने छ है। एन्ड दैट इज फाउन्ड इन द platyhelminths। त्यसपछि अर्को लेभल आउँछ हाम्रो, दैट इज आवर अर्गन सिस्टम लेभल। हेर्नुस् त, अर्गन सिस्टम लेभल भनेको अब यो सिस्टममा कन्भर्ट भइसक्यो है। यसमा अर्गन मात्र रहेन, अर्गन मिलेर एउटा सिस्टम चलाउँदैछन् भन्ने छ हैन। त यसमा चाहिँ अर्गन सिस्टममा कहाँदेखि पऱ्यो त? जति पनि एस्केलमिन्थ्स छ हैन, एस्केलमिन्थ्स टु कोर्डाटा हाम्रो अर्गन सिस्टम। यो चाहिँ अर्गन सिस्टममा चाहिँ अब दिस इज all about our body organization हैन। अर्गनाइजेसन कसरी बन्यो, लेभल अफ अर्गनाइजेसन सानो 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 हुँदै सबैले बुझ्यो नि है? Yes, sir. अब यति भइसकेपछि नाउ वी क्यान टक अबाउट अनदर प्यारामिटर्स, द्याट इज आवर बडी प्लान हैन। अर्को बेसिस अफ क्लासिफिकेसन। हामी के पढ्दैछौँ? हामी पढ्दैछौँ बेसिस अफ क्लासिफिकेसन हैन। कुन कुन बेसिसमा चाहिँ अर्गानिजमलाई चाहिँ क्लासिफाई गरिएको छ हैन। ट्रुसिलम छ भने यसमा, युसिलम छ भने त्यसमा हैन, के स्युडोसिलम छ भने अर्को फाइलममा हैन। त्यसमा चाहिँ कुन कुन प्यारामिटर पढ्यौँ सुरुदेखि भन त? एउटा सबसे पहिला हामी पढ्यौँ सिमेट्री हैन। त्यसपछि सिमेट्री पछि हामीले पढ्यौँ ड्रम लेयर है। त्यसपछि हामीले पढ्यौँ सिलम हैन। त्यसपछि लेभल अफ अर्गानाइजेसन पढ्यौँ है। नाउ वी विल टक अबाउट बडी प्लान। एउटा बडीलाई कसरी प्लान गरेर पठाएको छ नेचरले अनि के प्लान हुन सक्छ, यसमा पनि मिनिममबाट सुरु गर्छ, जिरो लेभलबाट हैन। पहिला एउटा लेमन पर्सपेक्टिभ लिगौँ हैन, एउटा मान्छेको लिगौँ है, रामेलाई लिउँ यता। यो रामेको पनि कहानी त्यस्तै छ। के हुन्छ, यो उसले चाहिँ खाना खान पर्यो भने हैन, यहाँबाट चाहिँ खान्छ, खायो भने हेर त यो एउटा ट्युब भयो है। अब हामीले त एलिमेन्ट्री क्यानललाई सिधा बनाउन थाल्यो, हामीलाई अब त्यति एक्युरेट बनाउनु पर्ने आवश्यक छैन। यहाँबाट सुरु भएर यहाँ चाहिँ इन्ड हुन्छ है, माउथबाट सुरु भएर एनसमा चाहिँ इन्ड हुन्छ भनेपछि एउटा ट्युब भयो है। यो ट्युब त छँदैछ, अर्को यो पनि ट्युब भयो हेर न, यो पनि त एउटा बडी पनि त ट्युब जस्तै देख्दैछ है। भनेपछि एउटा ट्युब छ, अर्को भित्र ट्युब भित्र ट्युब भयो, हामी ट्युब विदिन द ट्युब प्लान हैन। त्यसलाई के भन्छ हामी? ट्युब विदिन द ट्युब। अथवा कुनै एउटा सिर्फ बोरा जस्तो छ हेर त, एउटा यस्तो ब्याग जस्तो हैन, चामलको बोरा जस्तो है, राख्दिने अनि यसमा आउँछ जान्छ आउँछ जान्छ हैन। सपोज केही कुरा मैले यसमा राखेँ भने त्यसलाई निकाल्ने बेला पनि यही
एरियाबाट निकाल्छ, त्यो पनि यताबाट निकाल्दैन, अब त्यो बोरा रहँदैन हैन। त्यसैले त्यसलाई एउटा ब्लाइन्ड स्याक प्लान भनिन्छ। एकातिरबाट अन्धो ब्लाइन्ड अनि स्याक जस्तो हुन्छ, त्यो ब्लाइन्ड स्याक प्लान। अर्को कुनै नै हुँदैन हैन, द्याट इज कल्ड सेल एग्रिगेट, जस्ट सेल एग्रिगेट है। त्यसलाई हामी हल्का वर्डमा हेरिहालौँ के रहेछ, सेल एग्रिगेट। बडी प्लानमा गर्दैछौँ है, बडी प्लान सेल एग्रिगेट भनेपछि मात्र हाम्रो सेलहरू एग्रिगेट हुने है। अभियसली हुनै पर्यो, किनभने एउटा सेल त छैन युनिसेलुलरलाई त हामीले उहिले ठेगाना लगाइसके, कहाँ वी हेभ केप्ट इन उसको चाहिँ कुन ठेगाना रहेछ, द्याट इज प्रोटिस्टा। भनेपछि अब त्यो एनिमल रहेन, एनिमल हुने बित्तिकै एउटा किटान गरेको पोइन्ट द्याट इज मल्टिसेलुलर। भनेपछि दुईटा तिनटा भन्दा बढी सेल हुनु पर्यो, भनेपछि नाउ दिस इज एग्रिगेटमा सेल एग्रिगेट। यो सेल एग्रिगेट बडी प्लान कुनमा पाउँछ हामी, दिस इज फाउन्ड इन पोरिफेरा, लोवेस्ट अर्गानिजम द्याट इज पोरिफेरामा चाहिँ देखा पर्छ है। त्यसपछि अर्को बडी प्लान, हाम्रो बडी प्लानकै कुरा गर्ने हो भने अलिकति माथि जाने हो भने स्याक जस्तो हो हैन, जस्तै ब्लाइन्ड स्याक भन्छौँ हामी, ब्लाइन्ड स्याक बडी प्लान भन्छौँ हैन। ब्लाइन्ड स्याकमा के हुन्छ, त्यसमा मैले के भने एउटाबाट हाल्ने अनि एउटैबाट निकाल्ने, हाल्ने निकाल्ने, अनि जहाँबाट खाने त्यहीँबाट चाहिँ निकाल्ने है। त्यस्तोलाई हामी भन्छौँ ब्लाइन्ड स्याक प्लान। यसमा के पर्छ त हाम्रो सिलेन्ट्रेटा पर्यो, रेटा, त्यसपछि अर्को प्लाटिहेल्मिन्थ, हाम्रो ब्लाइन्ड स्याक बडी प्लान। प्लाटिहेल्मिन्थको एउटा एक्जाम्पल के हुन्छ भन्नु, टेपन अनि सिलेन्ट्रेटाको Hydra. त्यही भएर मैले हिजो हामीले एउटा कन्सेप्टमा पनि एउटा एक्जाम्पल दिन पर्यो कि हामीले। हाइड्रालाई याद गर न, हाइड्राको पनि त्यस्तै हुन्छ नि होइन, यसरी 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 होइन, टाउको यसरी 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 हुन्छ, त्यो एउटा स्याक जस्तो देखिरहेको छ नि है, अहिले ब्लाइन्ड स्याक है। सेम हाम्रो प्लाटिहेल्मिन्थ चाहिँ पनि लिने हो भने यस्तो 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 हुन्छ होइन, एउटा पुरा उ जस्तो यति पर्सन अथवा यति पर्सन स्याक जस्तो देखिन्छ। नेक्स्ट बडी प्लान इज है, त्यो हाम्रो बडी प्लान हो त्यो, द्याट इज आवर ट्युब विदिन द ट्युब, ट्युब विदिन ट्युब बडी प्लान है। ल त्यसलाई नयाँ माथिबाट लेखौँ, ट्युब विदिन द ट्युब होइन, एउटा ट्युबमा अर्को ट्युब हुने बडी प्लान द्याट इज फाउन्ड इन। र यो कहाँ पाउँछ, यसको एउटा टर्म हामी युज गरौँ, इट इज फाउन्ड इन दोज अर्गानिजम विच हेज गट कम्प्लिट एलिमेन्ट्री क्यानल हैन, कम्प्लिट एलिमेन्टरी क्यानल। कम्प्लिटको मिनिङ द्याट हेज गट एनस एज वेल एज माउथ हैन। हामी हेर्छौँ ड्युटेरोस्टोम पोर्टेस्टोम के हो भनेको, जो माउथ र एनस सुरु र अन्त दुईटै छ भने द्याट इज कम्प्लिट एलिमेन्टरी क्यानल। अनि यो अर्गानिजम कहाँबाट सुरु हुन्छ त, हाम्रो एस्केलमिन्थबाट सुरु हुन्छ, एस्केलमिन्थबाट सुरु हुन्छ। एस्केलमिन्थ टु कोडाटामा हामी के पाउँछौँ, ट्युब विदिन द ट्युब बडी प्लान पाउँछौँ है। ल अब यसको पनि सर्टेन टाइप्स छ हैन। यदि कम्प्लिट भनेपछि त माउथ पनि हुने भयो, अनि लास्टमा एनस पनि हुने भयो हैन, माउथ एज वेल एज एनस हैन। त्यो हिसाबले नेचर वाइज हामी डेभलपमेन्ट वाइज एन्थ्रोपोलोजिकल हिसाबले के भनियो कि ट्युब विदिन ट्युब दुई किसिमको हुन्छ अरे है। यदि सुरुमा हाम्रो माउथ आयो भने त्यसलाई प्रोटोस्टोमिक र स्टोम भनेको के होला, कसैले पनि स्टोमा भनेको माउथ है, प्रो भनेको त प्रोटो भनेको पहिला भनेपछि यदि डेभलपमेन्ट वाइज पहिला माउथ डेभलप हुन्छ भने द्याट इज आवर प्रोटोस्टोमिक है। इफ माउथ डेभलप्स
फर्स्ट एन्ड एनस डेभलप ल्याटर है द्याट इज प्रोटोस्टोमिक अर्गानिजम है यसमा कुन अर्गानिजम पर्ला त कन्सिडर गरौँ फेरि तलबाट सुरु गर्नु पर्यो है किनभने हाम्रोमा एनस पहिला डेभलप हुन्छ हामी जति पनि अलि माथि माथि अर्गानिजममा हामी हेर्छौँ भनेपछि यसमा एनालिडाबाट पहिला त थाहा पाउनु पर्यो ट्युब विदिन द ट्युब कहाँबाट सुरु भएको छ त हाम्रो यो के अरे एस्केल मिन्सबाट होइन एस्केल मिन्स भन्न पर्यो एस्केल मिन्सबाट है हाम्रो एस्केल मिन्स एनालिडा है आर्थ्रोपोडा अनि मोलस्का यो फाइलमहरुमा चाहिँ हाम्रो कुन हुन्छ ट्युब विदिन ट्युबको पनि प्रोटोस्टोमिक है पहिला माउथ डेभलप हुन्छ एम्ब्रायोलोजिकल स्टेटमा अनि बाँकीहरुको चाहिँ है ड्युटेरोस्टोमिक भन्छ हामी ड्युटेरोस्टोमिक भनेको के त यसमा चाहिँ when अथवा if anus develops first है यसमा हाम्रो anus develops first अनि अर्को point mouth develops later and that is our deuterostomy अब कहाँसम्म इन्ड भएको थियो मोलस्कासम्म इन्ड भएको भनेपछि मोलस्काबाट माथि ल्यायौँ हामी द्याट इज नाउ एकिनोडर्माटा यसको एक्जाम्पलमा एकिनोडर्माटा है हुँदै पोडाटासम्म इज आवर ड्युटेरोस्टोमिक इन नेचर यति कतिसम्म बुझ्यो भने वी आर डन विथ बडी प्लान है सबैले बुझ्यो नि है Yes, sir. अब यति बुझिसकेपछि मेजर पोइन्टहरु यस्तो हो बाँकी सबै रिलेटिभली त्यसलाई चाहिँ रिलेटिभली हुन्छ है कुनैमा अब जस्तै रिप्रोडक्सनको कुरा गर्ने हो भने कुनैमा सेक्सुअल रिप्रोडक्सन हर्माफ्रोडाइट हैन वर्ड्सहरु क्रस फर्टिलाइजेसन यस्तो वर्ड्सहरु अब बिस्तारै डिस्कभर हुँदै जान्छ हामी त्यसलाई च्याप्टरमा फ्लो वाइज जाँदाखेरि हामी त्यसलाई हेर्दै जान्छौँ है एउटा अर्को कन्सेप्ट वाइज बुझ्न सकिन्छ द्याट इज आवर सर्कुलेटरी सिस्टम यहाँ एउटा कन्सेप्ट लिन आउँछ सर्कुलेटरी सिस्टम कहाँबाट स्टार्ट हो भन्ने पहिला कुरा हो है सर्कुलेटरी भनेको सर्कुलेसनमा आउनु पर्यो सर्कुलेसनमा आउनलाई त पहिला एउटा राम्रो बेससहरु हुनु पर्यो हार्ट होला नहोला कुनैमा हार्ट हुन सक्छ कुनैमा हार्ट नहुन नि सक्छ हैन यसमा के हुन्छ त एउटा सर्कुलेटरी सिस्टम पहिला हामी त एउटा किटान गरौँ कि स्टार्ट फ्रम एनालिडा एनालिडाबाट स्टार्ट अब यो सर्कुलेटरी सिस्टम यसलाई खासमा हामी त्यसको टाइप्स जुन छ नि त्यसलाई हेर्दिन्छौँ भने हामी बुझ्न सक्छौँ एउटा हुन्छ क्लोज है अर्को हुन्छ ओपन हाम्रोमा क्लोज हुन्छ कि ओपन हुन्छ ह्युमन बडीमा Closed. भनेपछि क्लोज कहाँबाट कहाँसम्म हुन्छ खासमा ओपन पहिला राख्नु पर्ने हैन तर यसमा के छ नि क्लोज बुझ्यो भने ओपन आफ्नै हो किनभने ओपन तल्लो लेभल तल्लो अर्गानाइजेसनबाट स्टार्ट हुँदै एनालिडाबाट हल्का माथि जान्छ के हामी क्लोज सर्कुलेसन राख्छ क्लोज सर्कुलेसनको कुरा गर्ने हो भने यसमा दिस इज आवर हार्ट यो हार्टबाट ब्लड आयो ब्लड पम्प्स है आर्टरी हुन नि सक्छ है अनि आर्टरी छ ल आर्टरी छ त्यसैले हुन नि सक्छ नहुन सक्छ अब यो आर्टरी छ क्लोज आर्टरी सिस्टममा अब यो आयो हेर त आएपछि सर्टेन हाम्रो ल मान यो अर्गान हो यो एउटा अर्गान हो है अर्गानमा छिर्ने बेला आर्टरी त छिर्दैन artery is divided into arterioles is further divided into capillaries इस सानो capillaries मा चाहिँ डिवाइड हुन्छ सानो capillaries मा डिवाइड हुन्छ है यसमा के भयो हाम्रो टिस्युहरु छ यहाँ टिस्यु छ यहाँ टिस्यु है अर्गान भित्र टिस्युहरु हुन्छ है
अब यहाँ भएको जुन न्युट्रिसनहरू छ यसले लिन्छ, अक्सिजनहरू यसले लिन्छ अनि कार्बन डाइअक्साइडहरू यसले ब्लडलाई दिन्छ है। त्यो एउटा बेसिक बुझ्नु पर्यो। अब यहाँबाट त यो निस्किन्छ पनि है, छिरेपछि त निस्किनु पर्यो। अब निस्किने बेलामा यो केमा कन्भर्ट हुन्छ? दिस इज नाउ भेन। नाउ दिस बिकम भेन। कलरले नै बनाइदिएको छु मैले। हाम्रो भेनमा डिअक्सिनेटेड ब्लड हुन्छ, त्यसैले युजुअली ब्लूले डिनोट गर्ने गरिन्छ क्या। अक्सिजनको लेभल कम भयो भने साइनोसिस हुन्छ, द्याट इज कल्ड, त्यो त्यसको ब्लू साइन हुन्छ है। अनि अक्सिजनेटेड ब्लड इज अलवेज रेड है, मस्त फुल रेड जस्तो देख्छ। त्यसैले आर्टरीलाई रातो बनाइन्छ अनि भेनलाई ब्लूले बनाइन्छ। ल अब आयो है, मैले यहाँ हार्टमा कलाकारी गरेको छैन, हेर त भेन्ट्रिकल अरिकल हैन, यहाँसँग गरे हुन्छ। अब अर्ग्यानमा चाहिँ आयो। अब यो यहाँबाट आएपछि है हामी इमेजिन गरौँ त, यहाँबाट आयो अर्ग्यानमा पनि क्लोज नै छ कि। अर्ग्यानमा पनि यो त होइन कि उसले पुरा त्यहाँ चाहिँ यतिकै अब आयो अनि स्पिल के सिधै पानी पठाइदियो, सिधै रगत पठाइदियो, ल ले अर्ग्यानलाई ल तिमीलाई मैले पुरा नुहाइदिएँ होइन, अर्ग्यानहरूलाई नुहाइदिए त छैन। उसले त्यसमा पनि एउटा म्यानर क्रिएट गरेको छ। दिस इज आर्टरी एन्ड दिस इज क्यापिलरिज है, क्यापिलरिज भनेपछि त्यो क्लोज सर्कुलेसन भनेको कहीँ पनि आएर छाडा हुँदैन कि। छाडा इन द सेन्स कि यतिकै आफ्नो दायित्व छोडिदिँदैन है। भनेपछि द्याट इज कल्ड क्लोज सर्कुलेसन। क्लोजमै आयो क्लोजमै गयो, सर्कुलेसन हेर त क्लोज छिरिरहेको छ है। कतै पनि ब्लडहरू यतिकै अर्ग्यानमा पुरा अर्ग्यान वास गर्ने हिसाबले, अर्ग्यानलाई पखालिदिने, अर्ग्यानमाथि हालिदिने, त्यो हिसाबले काम गरेको छ। एन्ड द्याट इज द क्लोज। होइन, यो त भयो पुरा बुझ्ने। अब यसलाई हामी सेन्टेन्समा कन्भर्ट गरिहालौँ। त क्लोज सिस्टममा के हुन्छ त, हामीले के भन्न सक्छौँ कि ब्लड नेभर लिभ्स ट्युब, कुनै पनि ट्युब सिस्टम चाहिँ छोड्दैन। क्लोज हार्ट सिस्टम, क्लोज सर्कुलेटरी सिस्टम। त्यसै गरी यसमा के हुन्छ त, हाम्रो क्यापिलरी एकदमै इम्पोर्टेन्ट हुन्छ। क्यापिलरी इज इम्पोर्टेन्ट है। यहाँ क्यापिलरी नभएको यसले पनि लास्टमा यति छोड्नु पर्थ्यो। अनि त्यहाँबाट सपोज यहाँसम्म आयो अनि यो अर्ग्यान हो भने यहाँ ब्लड छोडिसकेपछि, ब्लडलाई लिभ गरिसकेपछि अब अर्ग्यानले आफ्नो टिस्युमा ब्लड लिन्थेन, आफ्नो हिसाबले काम गर्छ है। भनेपछि क्लोजमा बुझ्नु पर्यो नेभर लिभ द ट्युब्स। लास्टसम्म पनि क्यापिलरी जान जान्छ, क्यापिलरीबाट फेरि भेनतिर जान सक्छ है। त्यसपछि हाम्रो अब एउटा यसमा टिपिहालौँ त हामी, एउटा सर्कुलेसनको टप है। कहाँबाट स्टार्ट हुन्छ? आर्ट्रीबाट स्टार्ट हुन्छ ब्लड है, एओर्टाबाट स्टार्ट हुन्छ। अझै स्पेसिफिक हुने भने एओर्टाबाट होइन, आर्ट्री हुँदै आर्टेरी हुँदै हाम्रो क्यापिलरी है। अब क्यापिलरी भनेको यो हेर त, यो हो टिस्युको जुन मैले बनाएको छु, यो हो क्यापिलरी। क्यापिलरी पछि फेरि अब कलेक्सनतिर आउँछ है। क्यापिलरी पछि हाम्रो भेन्युल सानो भेन्युल पछि भेन पछि भेना काभा जुन हार्टमा आउँछ, भेना काभा। दिस इज अल द प्याटर्न अफ सर्कुलेसन। हार्टबाट सुरु भयो एउटा अनि भेना काभा हुँदै फेरि हार्ट। दिस इज सर्कुलेसन। क्लोज सर्कुलेसनमा के बुझ्नु पर्यो? ब्लड नेभर लिभ्स आवर ट्युब एन्ड क्यापिलरी इज द प्लेइङ भाइटल रोल हेयर हैन। अनि हामीले भनिसक्यो सर्कुलेटरी सिस्टम फर्स्टली देखा पर्छ कुनमा? एनालिडामा है। अब एनालिडामा देखा परिसकेपछि कुन अर्गानिजम छ हाम्रो? हेर एनालिडादेखि हेर, अब एनालिडा लोवरमा हुन्छ हाम्रो ओपन सर्कुलेटरी सिस्टम, अनि क्लोज अनि अलि माथि अर्गानिजम आउँछ क्लोज सर्कुलेटरी सिस्टम। यहाँ त हटाएन तल, यहाँ लेखिदिन्छु। क्लोजको इक्जाम्पल के होला हाम्रो? होइन क्लोजमा होइन, यहाँ ओपन भनेको तल्लोमा चाहिँ ओपन हुन्छ है, छाडा हुन्छ। हामी त त्यही छाडाहरू त हामीमा छैन, त्यही भएर त हामी वेल अर्गनाइज है। ल भनेपछि आर्थ्रोपोडा भन्दा माथि, मलस्का भन्दा माथि
एकाइनोडर्म मान्छ भन्दा माथि कोअर्डा मान्छ these all four classes have got closed circulatory system right now remaining हाम्रो आर्थ्रोपोडा भन्दा तल एनालिजा हैन अनि त्यो यिनीहरुमा चाहिँ हाम्रो हुन्छ ओपन सर्कुलेटरी सिस्टम ओपन सर्कुलेटरी सिस्टममा के हुन्छ again this is our heart भन्दा पनि तल यस्तो गरौँ होल है यो एउटा हाम्रो अर्गानिजमको बडी नै हो है एउटा अर्गान होला हैन त्यही अर्गानको एक्जाम्पल लिउँ यसपालि के हुन्छ हाम्रो ब्लड आयो भने है ब्लडमा के हुन्छ ब्लड जुन आर्टरीबाट आयो दिस इज द आर्टरी है ब्लड आयो भने यसले टिस्युहरुलाई अथवा अर्गानहरुलाई है दिस इज होल बडी भनौं बडी अनि यसले आउँछ यो अर्गानहरुलाई यसले नुहाइदिन्छ यसरी माथि सर्केर जान्छ अनि फेरि यो यतिकै सर्कुलेट भइराख्छ है आफै हिसाबले कुनै बेला आर्टरीमा जाला अथवा ननि जाला है त्यो त्यसरी हिसाबले हुन्छ दैट इज व्हाई दे आर कल्ड ओपन सर्कुलेटरी सिस्टम यसमा ओपनमा के भन्न पाइयो हामीले ओपनमा आर्टरी मे और मे नॉट बी प्रेजेंट आर्टरी हुन नि सक्यो और मे नॉट बी प्रेजेंट है त्यसैगरी हाम्रो हार्ट पनि मे और मे नॉट बी प्रेजेंट है हार्ट हुन नि सक्छ हार्ट नहुन नि सक्छ हार्ट मे और मे नॉट बी प्रेजेंट है अनि भेन त हुँदैन भेन त हुँदै छैन भेन त देख्न पर्दैन अनि नो क्यापिलर नो भेन र नो क्यापिलरी and that is the reason उलाई चाहिँ यता उसको अर्गानमा पोर गर्न पर्छ यसलाई नुहाइदिन पर्छ सो दैट हल्का भित्र छिरोस् दिस इज all about our circulatory system एउटा क्लोज अर्को ओपन बुझ्यौ नि Yes, sir. Yes, sir. अब बुझिसकेपछि अब हेर बाँकी जति पनि हाम्रो यो एक्सक्रिटरी सिस्टम भयो एसेट्रा हामी पाले पिलो त्यो अर्गानिजम अनुसार नै पढौँला है एक्सक्रिटरी रिप्रोडक्टिभहरु त्यो अर्गानिजमको अनुसारले हामी पढ्दै सर एक्सक्रिटरी गर्दिनु न त अनि त्यसमा अलि सिकाउनु छ एक्सक्रिटरीमा हेर्नुस् एक्सक्रिटरीमा भन्दा पनि नि तपाईको एक्सक्रिटरी डिपेन्ड हुन्छ Mesonephric, pronephric वाला. मेजोनेफ्रिक प्रोनेफ्रिक मेजोनेफ्रिक प्रोनेफ्रिक वाला त त्यो उ भयो हाम्रो के रे यो डेभलपमेन्टल एस्पेक्ट भयो हाम्रो यो कुनमा कुन किड्नी हुन्छ भन्ने हिसाबले भयो है त्यो उलाई चाहिँ यसो गरौँ के हामी त्यो जरुरी छैन त्यति यति कमसेकम यो बेसिक कन्सेप्टहरु बुझ्यो भने नि बाँकी अरुलाई हामी पाले पिलो हामी पढ्छौँ है त्यसपछि अर्गानिजम पढ्दै गयो भने है ल वी आर डन हामी अहिले फुल डन भएको छैन हाम्रो है हामी फेरि विल स्टार्ट विथ अब हामी फाइलमा छिर्छौं र फाइलमा छिरेर हेर नाउ विल इन्टर द फाइलम अनि फाइलमा छिरेर चाहिँ हामी पोरिफेरा गर्छौं अब हामी 2 मिनेट ब्रेक लिन्छौं है 2 मिनेटमा के हुन्छ 5 मिनेट दिनु कम्तीमा हुन्छ ल 5 मिनेट लिनु के हुँदैन 5 ए 15 मिनेटको
Now we will resume है Yes, sir. ल सबजनाले फेरि यो आफूले प्रोएक्टिभ राख्नु पर्यो है अनि 1 घण्टाको लागि मात्र है हामी लेट्स स्टार्ट पोरिफेरा है पोरिफेरामा केही पनि याद भएन भने हैन यसको यसको एउटा मेम्बरहरूलाई यसको मेम्बरलाई के भन्न भनिन्छ स्पोन्जेस भनेर बुझ्नु पर्यो है कलर सेल्स कहाँ हुन्छ भनेर सोध्यो भने भन्नु पर्यो पोरिफेरा कन्सेप्टमा पनि त्यो दुईटा टर्म याद राख्नु पर्यो हैन अब हामी आउँछौँ यसको मिनिङ है यसको जुन पोरिफेरा नाम किन दियो है पोरी भनेको पोरस है पोर फेरा भनेको बियरिङ भनेपछि जुन हाम्रो अर्गानिजम हैन जुन एनिमल जसमा चाहिँ पोर्स हुन्छ सानो सानो हैन प्वाल हुन्छ दैट इज पोरिफेरा हैन पोरिफेराको बारेमा बुझ्नु पर्यो है दिस इज द मोस्ट प्रिमिटिभ अर्गानिजम है प्रिमिटिभ फाइलम भन्नु पर्यो हामी फाइलम अफ एनिमल किंगडम है अब मैले हिजोबाट त्यही भनिरहेको छु कि जति पनि यो 11 क्लासको जुलोजी पढ्ने छ हैन त्यसको लागि एउटा ब्रोड माइन्ड चाहिन्छ हैन अलिकति बढी फराकिलो सोच भएको विद्यार्थीले धेरै चाँडो चिप्छ भन्ने हैन हिजोदेखि नै भनिरहेको छु किनभने यहाँ चाहिँ इभोल्युसन वाइज है यो एउटा एडभान्समेन्ट हैन जति पनि भएको छ हाम्रो त्यसलाई चाहिँ बुझ्नलाई अलिकति हाम्रो इभोल्युसनरी कन्सेप्ट पनि हैन अलिकति कसरी हुन सक्यो फर्स्टमा कुन आउला हैन सेकेन्डमा को आउला त्यो हिसाबले कुरा बुझ्न पर्यो के तर हैन यहाँ अब त्यसको लागि यहाँ बुझ्नु पर्यो यहाँ चाहिँ के बुझ्नु पर्यो ल जस्तै हाम्रो हैन ओरिजिन कहाँ भएको छ भन लाइफको ओरिजिन कहाँ भएको छ Water. वाटर भन्दा पनि अलिकति अझै प्रिसाइज हुने हो भने मेरिन वाटर हैन मेरिन वाटर सीमामा भनेपछि त्यही हो कि अब हेर त
अब हाम्रो यो हामीले भन्यो कि अर्गानिजमहरू होइन एनिमलहरूको चाहिँ उत्पत्ति सी वाटरमा भयो होइन जस वाटरमा भयो भनेर भनिन्छ भनेपछि जति पनि अलिअलि पुरानो एनिमल्सहरू भयो त्यो पक्कै पनि उसको हेबिटेटहरू वाटरमा हुन्छ त्यसैले पोरिफेरा के हो त एक्वेटिक एनिमल भनेर बुझ्नुपर्छ होइन अब यो त लाइनमा जसले पनि लेखिदिन्छ कि एक्वेटिक तर अलिकति माथि तल गरेर पनि सोच्नु पर्यो हामीले होइन अब यसमा पनि के हुन्छ त मोस्टली मेराइन हुन्छ अनि केही हाम्रो फ्रेस वाटर पनि हुन्छ है त्यसै गरी अब हेर त एउटा टिपिकल पोरिफेरालाई बनाऊँ त सपोज ल यस्तो एउटा मुख होला है अनि एउटा घैँटो जस्तो भनौँ न होइन एट्याच हुन्छ है अब यो कहाँ हुन्छ स्ट्यान्डहरूमा एट्याच होला रक्सहरूमा एट्याच होला एट्याच भएको कारणले यसलाई अर्को के टर्म दिन सकिन्छ दिस इज सेसाइल है डोन्ट मुभ नट मुभेबल सेसाइल भयो अब एउटा पार्टिकुलर पोरिफेरालाई हेर्ने हो भने पोरिफेरामा यहाँ के बनाएँ मैले पोर्सहरू हुन्छ है यही पोर्सले गर्दा यसको नाम भयो के पोरिफेरा भनेर भनिन्छ एन्ड वाट इज द पर्पस अफ दिस पोर्स यसबाट वाटर आउँछ है वाटर आयो अनि यो चाहिँ वाटर चाहिँ यहाँबाट इजेक्ट भन्छ है यसलाई के भन्ने त दिस इज आवर अस्कुलम हैन अनि यसलाई हेर सपोज मैले यहाँबाट सपोज यहाँ चाहिँ एउटा कट गरेँ है ब्लेड लिएर हाफमा कट गरेँ भने कस्तो देख्छ होला यस्तो देख्छ र यस्तो यस्तो देख्छ र त कट गर्यो भने हैन भनेपछि यसमा के भयो त हेर त जुन यो पोर्सरलाई अलिकति अझै डिजाइन गरेर बनाइदियो अब यहाँबाट फेरि वाटर आयो है अनि यो जुन स्पेस त दिस स्पेस इज कल्ड स्पन्जो सिल हैन सिलको हामीले अघि नै टर्मिनोलोजी क्लियर कट गर्यौं सिल भनेको क्याभिटी स्पन्जमा हुने क्याभिटी दैट इज कल्ड स्पन्जो सिल हैन स्पन्जमा हुने क्याभिटीलाई क्याभिटी अफ स्पन्ज इज स्पन्जो सिल है यो चाहिँ एउटा एट अ ग्लान्स हैन माथिबाट देख्दा के देख्छ त्यो भन्ने कुरा एउटा अस्कुलम देख्यौं त्यसपछि यो पोर्सहरुलाई के भन्यो त हामीले अस्टियम भन्यौं र त अस्टियम पोरहरुलाई चाहिँ अस्टियम सिंगुलर प्लुरल हैन प्लुरल छ भने अस्टिया सिंगुलर छ भने अस्टियम हैन त्यसपछि यो अस्टियमबाट वाटर आउँछ एउटा क्याभिटीमा आउँछ त्यो दैट इज कल्ड स्पन्जोसिल अनि निस्किन्छ दैट इज अस्कुलम है अब यो पोइन्ट अलिकति अब टिस्यु लेभलमा के अरे यो अलिकति अझै डिपमा गएर चाहिँ हामी हेरौँ है त्यो पोइन्ट फेरि अलिकति डिपमा हेर्छ भने कस्तो देख्छ त एउटा यस्तो अब पोरिफेराको कुरा गर्यो भने हामीले यो जर्म लेयर भनेर पढा जर्म लेयरमा है कतिवटा जर्म लेयर हुन्छ एउटा डिप्लोब्लास्टिक र अर्को ट्रिप्लोब्लास्टिक हैन डिप्लोब्लास्टिकमा दुईटा जर्म लेयर है अनि ट्रिप्लोमा तीनटा अनि डिप्लोब्लास्टिकको एक्जाम्पल के छ डिप्लोब्लास्टिकमा सिलेन्ट्रेटा देखि सुरु भयो सिलेन्ट्रेटा देखि सुरु भयो हैन जो हाम्रो यो अब पोरिफेरामा पनि है हाम्रो डिप्लोब्लास्टिक नेचर चाहिँ हामी पाउँछौँ पोरिफेरामा हामी डिप्लोब्लास्टिक नेचर चाहिँ हामी पाउँछौँ है अब यसमा के हुन्छ त हेर्नु यसको बाहिरी पहिला हामी यसलाई नोट आउट गरौँ त्यसपछि हामी यसलाई फिगरमा चाहिँ हेरौँ डिप्लोब्लास्टिक हामीले भन्यौँ डिप्लोब्लास्टिक अब यसमा के भयो त एउटा आउटर लेयर हुने भयो है अर्को चाहिँ इनर लेयर हुने भयो हैन अभियसली दुईटा छ भने दुईटा लेयर हुने भयो
आउटर लेयरलाई हामी भन्छौँ पिनाकोडम है, अनि इनरलाई भन्छौँ हामी कोआनोडम हैन। त्यसपछि पिनाकोडममा पनि एउटा हुन्छ हाम्रो पिनाकोसाइट है, पिनाकोसाइट, अनि अर्को हुन्छ पोरोसाइट हेर्नुस्। त्यसपछि कोआनोडममा हुन्छ हाम्रो कोआनोसाइट है। अब कोआनोसाइटले खासमा हाम्रो यो खानालाई इन्जेस्ट गर्नमा हेल्प गर्छ। अनि यो दुईटै बिचमा हैन, यो दुईटै लेयरको बिचमा हुन्छ हाम्रो के हुन्छ एउटा मेजेन्काइम हुन्छ, जसलाई हामी मेजोहाइल भन्छौँ है। इन बिट्विन पिनाकोडम एन्ड कोआनोडम के पाउँछ त हाम्रो नन सेलुलर लेयर पाउँछ है। अब नन सेलुलर भनेको के हो त, जेलाटिनस हुन्छ। यो नन सेलुलर जहिले पनि जेलाटिनस नेचरको हुन्छ। त्यसलाई हामी के भन्छौँ त, हामी हाम्रो मेजोहाइल भन्छौँ है। यो मेजेन्काइम हो खासमा, मेजेन्काइम। अब यसलाई हामी एउटा पर्सपेक्टिभमा राखेर हैन यसको ड्र गरेर हेर्न चाहन्छौँ हैन, कहाँ कहाँ के छ भने then we will come to the functions, I will come to the खासमा यसको वाटर क्यानल सिस्टम पनि धेरै नै सोधिने क्वेसन हो। जस्तै सोधिन्छ कि वाटर क्यानल सिस्टम इज फाउन्ड इन है, हामीले भन्न सक्नु पर्यो पोरिफेरा। अब यसमा के छ त, हामीले पिनाकोडम के हो त, पिनाकोडम हाम्रो के लेयर छ नि पिनाकोडम। यसमा यो भयो हाम्रो पिनाकोसाइट अनि यहाँनेरि अर्को यस्तो हुन्छ है, सेल हुन्छ। र सेलमा पनि हेर न, एउटा सेल छ है। अब यो सेलमा के गर्ने, यो सेलको भित्र साइटोप्लाज्मा हुँदै नै केही इन्टर गरिरहेको छ है, पोर जस्तो हो। त्यसैले त्यसलाई के भन्छ, पोरोसाइट है। पिनाकोसाइट र पोरोसाइट यो दुईटैले मिलेर के बनाएको छ, यसले बनाएको छ हाम्रो पिनाकोडम बनाएको छ। वन्स अगेन हेर, यहाँ हामी पढ्दाखेरि तिमीले बुझ्छौ होइन, अहिले हामीले पूर्ण रूपले पढाएको छैन, त्यसलाई जस्ट यहाँ लेख्या मात्र हो। भनेपछि पिनाकोडम भनेको के रहेछ, पिनाकोडम इज द लेयर विच इज फर्म बाई पिनाकोसाइट र पोरोसाइट। पोरोसाइट भनेको के रहेछ, जसबाट चाहिँ हाम्रो यो केही कुराहरू भित्र छिर्छ हैन। साइटोप्लाज्म, सपोज दिस इज एउटा सेल हैन, सेलको साइटोप्लाज्म हुँदै भित्र छिर्ने के हैन, त्यसको लागि पनि नयाँ कुनै त्यसमा स्पेस नजाने, साइटोप्लाज्म हुँदै नै छिर्ने, द्याट इज पोरोसाइट। पोर जस्तो हुन्छ पोरोसाइट। अब अर्को लेयरको कुरा गरौँ है। त्यसपछि यहाँ भित्र अर्को लेयर होला, दिस इज कोआनोडम। के हो, कोआनोडम कन्सिस्ट अफ कोआनोसाइट। भनेपछि यो जुन कोआनोडम जुन छ यो लेयर के भयो, यो लेयर भयो कोआनोडम। कोआनोडममा जुन एउटा सेल छ त्यसलाई के भन्न पाइयो, कोआनोसाइट भन्न पाइयो हैन। कोआनोसाइट कोआनोडममा हुन्छ। अनि हामीले के भनेको छौँ, यो दुईटै लेयरको बिचमा हेर्नुस् त, बिट्विन द पिनाकोसाइट एन्ड कोआनोसाइट के पाउँछ हामी, नन सेलुलर मैट्रिक्स लाइक सब्सटेन्स दैट इज कल्ड मेजोहाइल। हेर यसमा अब के पाउँछ हामी, मेजोहाइल पाउँछ। दिस इज द मेजोहाइल हैन। नभए त यो साँच्चीकै बोरा जस्तो मात्र हुन्थ्यो, यस्तो राख्ने बित्तिकै साँच्चीकै बोरा जस्तो। अनि यो बोरालाई छोड्ने बित्तिकै त खस्थ्यो हैन, बोरा त खस्छ छोड्ने बित्तिकै, यो पनि त छोड्ने बित्तिकै खस्थ्यो। तर हाउ क्यान इट एउटा स्ट्यान्ड कसरी भइरहेको होला, यही सब म्याट्रिक्सहरूले, नन सेलुलर म्याट्रिक्सहरूले यसलाई चाहिँ सर्टेन सपोर्ट दिइरहेको छ हैन। अब यो जुन हाम्रो यो मेजोहाइल हो है, नन सेलुलर म्याट्रिक्स दैट इज मेजोहाइल। मेजोहाइल कन्सिस्ट अफ हाम्रो स्पिक्युल्स लाइक थिङ्स। यसमा के हुन्छ, यहाँ मेजोहाइलमा यो मेजोहाइल भयो भने मेजोहाइलमा के हुन्छ त, स्पिक्युल्सहरू हुन्छ हैन। स्पिक्युलको पनि ठुलो रोल छ हाम्रो हरेक क्लासमा हैन।
हरेक फाइलमको जुन डिभिजन हुन्छ डिभिजनको बेसिस हुन्छ कि एउटा जस्तै हाम्रो प्रोटोजुआको डिभिजनको बेसिस पोडिया हो हैन बेसिस अफ लोकोमोसन अब लोकोमोटरी अर्ग्यान हैन लोकोमोटरी अर्ग्यान कस्तो छ सिलियासम्म सिलिएटा फ्ल्याजिलासम्म फ्ल्याजिलेटा केही नै छैन भने स्पोरोजुआ है इन द सेम वे हाम्रो यसको पनि एउटा यसको जुन क्लासेसहरू छ यसको हेक्साक्टिनिन्जा एटसेट्रा त्यो क्लासेसहरूको डिभिजनको बेसिस यही स्पिक्युल्सहरू हुन्छ स्केलेटनहरू हुन्छ है त्यसैले यसको स्पिक्युल्स पनि एकदमै इम्पोर्टेन्ट भनेर बुझ्नु पर्छ स्पिक्युल्स खासमा हाम्रो यो क्याल्सियम कार्बोनेटले अथवा सिलिकाहरूले बन्या हुन्छ स्पोन्जिन फाइबर्सहरूले पनि बन्या ल this is a brief about how the porifera looks what is the component in the porifera यति कमसे कम बुझ्यो नि सबैले Yes, sir. अब यति बुझिसकेपछि हामी कुरा गर्छौं यसको अब डिफरेन्ट हामी यसको चाहिँ अब के गर्ने we will talk about it यसलाई हामी एकचोटि कुरा गरौँ है स्पिक्युल्स वाला कुरा गरौँ खासमा यो क्वानोसाइट जुन भन्यो हामीले है क्वानोसाइट त भन्यो हैन अब यो क्वानोसाइटमा डिफरेन्ट हाम्रो यो उहरु हुन्छ क्वानोसाइट भनेको नि हाम्रो कलर सेल हो है कलर सेल्स हो हामीले अघि हामीले जस्तै सपोज दिस इज अब सिधै मोबाइल दिस इज क्वानोडम है अर्को के हो बाहिरको दिस इज पिनाकोडम यसको बीचमा जुन छ दैट इज अब दिस इज भन कसैले के हो दिस इज मिजोहाइल है मिजोहाइल अब यो मिजोहाइलमा हुने हो हाम्रो डिफरेन्ट अब स्पिक्युल्सहरु है कुहरु यसमै हुन्छ हाम्रो दिस मिजोहाइल कन्सिस्ट अफ स्पिक्युल्स हुन्छ है यसमा हाम्रो त्यसपछि कोलाजेन फाइबर्सहरु हुन्छ यसमै हुन्छ एमिबोसाइट्सहरु एमिबोसाइट है एमिबोसाइट्स किन भन्यो एमिबा लाइक सेल हो एमिबा लाइक सेल त्यसैले एमिबोसाइट्स अब एमिबोसाइट्स त धेरै किसिमको हुन्छ के हाम्रो अलमोस्ट 10 टाइप्स नै हुन्छ यसमा इम्पोर्टेन्ट हो दैट इज आवर आर्कियोसाइट्स अब यो आर्कियोसाइट्स अहिले हामी माइन्डमा कभर गरेर राखौं दिस हेल्प्स इन फर्दर हैन हाम्रो सेक्सुअल रिप्रोडक्सनको कुरा गर्छौं देयर वी विल टक अबाउट दिस एमिबोसाइट्स हैन त अनि पछि वी टक सिलियस पिनाकोडम क्वानोडम र त्यसको बीचमा आउने दैट इज mesenchyme which is also called mesohyle and it consists of spicules collagen amebocytes ma important cells haru हामी हेर्छौं that is one of the important is archaeocyte हैन ल now we will talk about canal system यतिकै क्वेशन कहाँबाट बन्छ कि canal system is present in which phylum हामीले भन्न सक्नु पर्यो पोरिफेरामा हैन canal system पनि डिफरेन्ट टाइप्स हुन्छ on the basis of त्यो जुन वाटरको पास रहेछ त्यसको बेसिसमा चाहिँ टाइप्सहरु हुन्छ त्यो हेरौँ है अब हामी सिम्पली के गर्छौं यसरी अब बनाए हजुर भन त त्यो के भन्छ एमिबोसाइटको त्यो टाइपमा एउटा मायोसाइट सेल हुन्छ हैन अनि त्यस के गार्ड ओपनिङ क्लोजिङमा के ओपनिङ क्लोजिङ गराउँछ अस्कुलमको हाम्रो यो जुन अस्कुलम छ नि हेर्नुस् त अस्कुलम यसको ओपनिङ क्लोजिङमा गराउँछ है मायोसाइट भनेको हेर्नु न मायो भनेको के होला मायो भनेको मसल्स हो है अब यसमा त मसल हुँदैन भनौं तर त्यहीबाट नाम आएको के हाम्रो मसलले के काम गर्छ ल तपाईको मसलले के काम गरिरहेछ भन्नुस् त हैन कन्ट्र्याक्सन रिल्याक्सेसन हेल्प गरिरहेछ भनेपछि मायोसाइट कन्सिस्ट अफ कन्ट्र्याक्टाइल सेल्स हैन अनि यहाँ कन्ट्र्याक्सन रिल्याक्सेसन भयो भने यसको चाहिँ यो ओपनिङ हुन्छ माउथ ओपन हुन्छ क्लोज हुन्छ ल अब हेर्नुस् त खासमा उताबाट क्वेशन नै आउँदैन
त्यही भएर त्यता डिटेलमा नगएको। नाउ वी विल टक अबाउट क्यानल सिस्टम। क्यानल सिस्टमको कुरा गर्ने हो भने क्यानल सिस्टमले के गर्छ? क्यानल सिस्टम ओके, पहिला हामी हेरौँ। क्यानल सिस्टमले हाम्रो डाइजेसनमा पनि हेल्प गर्छ, मेजर कुराहरूमा। त्यसपछि क्यानल सिस्टमले एक्सक्रिसनमा पनि हेल्प गर्छ, क्यानल सिस्टमले रेस्पिरेसनमा पनि हेल्प गर्छ, क्यानल सिस्टमले रिप्रोडक्सनमा पनि हेल्प गर्छ। त्यतिसम्म हामीले गर्छौँ है। अब त्यसको लागि पहिला हामी बुझौँ कि क्यानल सिस्टम हो के है, हाउ डज द क्यानल सिस्टम वर्क, अनि वाट आर इट्स टाइप्सहरू हेरौँ। क्यानल सिस्टम भनेको इट इज द सिस्टम थ्रु विच वाटर इन्टर द स्पोन्जेस। हेर्नुहोस् त, सपोज एउटा स्पोन्ज हो भने यसमा के भन्न पाइयो? वाटर इन्टर स्पोन्ज है, अनि त्यसपछि एक्जिट, इन्टर एक्जिट हैन। त्यो भयो हाम्रो क्यानल सिस्टम। यसमा क्यानल सिस्टममा डिफ्रेन्ट बेसिसमा त्यो वाटरले कहाँबाट छिर्छ, ल केही पनि हामीलाई आइडिया छैन भने एउटा लेमन पर्सपेक्टिभमा पनि हेरौँ त। सपोज दिस इज आवर स्कुलम है, दिस इज आवर स्पोन्जोसिल। यहाँबाट चाहिँ के हो? दिस इज ओस्टिया है, ओस्टियम। वाटर आयो है, वाटर ओस्टियममा आयो। ओस्टियममा आएपछि कहाँ जान्छ त हाम्रो? यो के हो? वाट इज दिस? दिस इज क्याभिटी इज कल्ड, भनौँ कसैले, स्पोन्जोसिल हैन। भनेपछि वाटर आयो है, कहाँबाट? ओस्टियमबाट हुँदै कहाँसम्म? स्पोन्जोसिलमा है। त्यसपछि स्पोन्जोसिल हुँदै अब यहाँ वाटर बढी भइसकेपछि निस्किन्छ यहाँबाट अस्कुलमबाट, भनेपछि अस्कुलम। दिस इज अल आवर है, अस्कुलमबाट आउट। दिस इज अल आवर अबाउट क्यानल सिस्टम। तर यो क्यानल सिस्टमको त यो जस्ट एउटा ब्रिफिङ मात्र होइन। यसमा डिफ्रेन्ट क्यानल सिस्टम छ, जस्तै एस्कोन टाइप होइन, साइकोन टाइप, ल्युकोन टाइप। त्यसमा के हुन्छ? अलिअलि यो इन्करेन्टको कुराहरू होइन, यो एपोपाइनहरू हुँदै जान्छ के, त्यो चाहिँ याद गर्नुपर्छ। त्यसो हेरौँ त, दिस इज टाइप्स अफ क्यानल सिस्टम। क्यानल सिस्टम है, एउटा के हुन्छ त हाम्रो एस्कोन टाइप है। एस्कोन टाइप सबसे प्रिमिटिभ टाइप हैन। यसमा के हुन्छ त? एस्कोन टाइपमा हाम्रो वाटर आयो, वाटर कहाँ जान्छ त? अस्टियामा जान्छ है। अस्टिया र अस्टियामा नजुट्ने सिंगल क्रिया मात्र हो। त्यसपछि स्पोन्जो सिलमा जाने भयो। स्पोन्जो सिल पछि अस्कुलम हुँदै बाहिर निस्किन्छ। यति पनि याद छ भने काफी छ है। यही प्याटर्न नै यही हैन। जस्तै एमसीक्यूमा पनि सोधिन्छ कि त फ्लोइङ अफ वाटर इन द क्यानल सिस्टम अफ स्पोन्जेस। त एउटा यो प्याटर्न राख्छ, त्यसपछि कुनै बेला यसलाई कुनै बेला त्यसलाई अगाडि राखेर मिक्स म्याच गर्छ है। दिस इज एस्कोन टाइप। इट इज फाउन्ड इन ल्युको सोलेनिया है। त्यसपछि अर्को टाइप आउँछ, द्याट इज आवर साइकोन टाइप। यसमा पनि त्यही हुनु पर्यो अभियस। वाटर चाहिँ आयो कहाँबाट? अस्ट्रियाबाट आउँछ है। अस्ट्रिया हुँदै हाम्रो अस्ट्रियाबाट छिरेपछि अब इम्पोर्टेन्ट क्यानल सिस्टम सुरु हुन्छ। इम्पोर्टेन्ट क्यानल है, हुँदै हाम्रो प्रोसोपाइल, त्यसपछि रेडियल क्यानल, त्यसपछि हाम्रो एपोपाइल। अब सबै कहाँ छ भनौँ न। सपोज दिस इज अस्ट्रिया है, दिस इज अब यो होला हैन। अघि हामीले बनायौँ यो यस्तो पोरोसाइट हुँदै बनायौँ। अब यहीँसम्म चाहिँ यो सब छ के, इम्पोर्टेन्ट क्यानल हुँदै प्रोसोपाइल, रेडियल क्यानल, त्यसपछि एपोपाइल है, त्यसपछि बल्ल स्पोन्जोसिल, अनि हाम्रो अस्कुलम हुँदै बाहिर स्पोन्जोसिल, अस्कुलम। दिस इज आवर साइकोन टाइप। यसमा साइकोनबाट नाम छ, त्यसको इक्जाम्पल नै हाम्रो साइकोन। साइकोन पोरिफेरामा चाहिँ हामी यो साइकोन टाइप चाहिँ देख्छौँ है। हाम्रो अर्को हुन्छ ल्युकोन टाइप है। यसमा हल्का यो प्रोजोपाइल पछि के हुन्छ? प्रोजोपाइल पछि रेडियल क्यानल। हेर्नुहोस्, प्रोजोपाइल पछि रेडियल क्यानल हो। हेर्नुहोस् त,
Apopile. रेडियल क्यानल पछि एपोपाइल एपोपाइल त्यसपछि स्पोन्जोसिल त्यसपछि ओस्कुलम त्यसपछि हाम्रो बाहिर निस्किने हैन। अब यसमा यही हाम्रो यो ल्युकन टाइपमा थर्ड नम्बरमा है साइक्लोन पछि आउँछ ल्युकनमा हाम्रो यो एपोपाइल पछि यहाँ एउटा अझै थपिदिने हो भने दैट इज एपोपाइल पछि एक्स करेन्ट क्यानल है मेटाउन राम्ररी यहाँ एक्स करेन्ट क्यानल एउटा अर्को आयो है। त्यसपछि फेरि जानै पर्यो अभियसली निस्किन छ भने स्पोन्जोसिलमा जान पर्यो अनि त्यसपछि हाम्रो स्पुलम हुँदै बाहिर निस्किन्छ दैट इज ल्युकन टाइप है। अनि ल्युकन टाइपको लागि हाम्रो इक्जाम्पल हो स्पोन्जिला जिल्लामा चाहिँ यो जस्ट टाइपको कुरा है। यहाँबाट एक्जाम्पल भइ पुग्छ एस्पनको ल्युकोसोलिनिया साइकनको साइकन ल्युकन टाइपको चाहिँ स्पोन्जिला। अब मेजर कुरा आउँछ है जस्तै खासमा हामी क्वानोसाइट त भन्यौं है क्वानोसाइट इज फाउन्ड इन वी शुड से पोरिफेरा क्वानोसाइट अर्को नाम वो आनोसाइट अर्को नाम के हो कलर सेल है कलर सेल भनेर बुझ्नुपर्छ फंक्शनल युनिट अफ पोरिफेरा भन्नु ल। अब हामी चाहिँ यो के रे क्यानल सिस्टमको चाहिँ फंक्सनहरु हेरौं हाउ डज इट फंक्सन। डाइजेसनको कुरा गर्यो भने डाइजेसन कसरी देखाउँछ होला क्वानोसाइट जुन छ एउटा क्वानोसाइट बनाउने हो भने यसरी हेर त क्वानोसाइटको टाउकोमा माइक्रोभिलाई हुन्छ के हुन्छ माइक्रोभिलाई हुन्छ। व्हाट इज माइक्रोभिलाई भन कसैले the question goes to माइक्रोभिलाई भन्नु पर्यो त अब्जर्भसनमा हेल्प गर्न हैन। ओके ओके ठीक छ अलिकति अझै प्रिसाइज आन्सर म खोज्दैछु भन्नुस् त। हेर्नुस् माइक्रोभिलाइको भनेको के हैन त दिस इज सेल दिस इज न्यूक्लियस है दिस इज XYZ organelles of cells। सेलमा के हुन्छ साइटोप्लाज्म हुन्छ हैन। अब हेर्नुस् त यही साइटोप्लाज्म हल्का कतै इन्लार्ज भइदियो भने त्यो भिलाइ जस्तो देख्न थाल्छ अनि सानो भएकोले गर्दा त्यसलाई माइक्रोभिलाइ भन्छ हो। त्यसको मेन काम भयो प्रोजेक्सन के यो सरफेस एरिया इन्क्रिज गर्नमा हेल्प गर्छ तर माइक्रोभिलाइ भनेको नयाँ कुरा आइदिने हैन है के बुझ्नु पर्यो जहाँ पनि माइक्रोभिलाइ छ भने त्यहीको सेलको टुप्पो हल्का उठेको होला दैट्स इट है। त्यसलाई हामी लेखिन हालौं व्हाट इज माइक्रोभिलाइ। माइक्रोभिलाइ भनेको साइटो हेयर लाइक स्ट्रक्चर हो हेयर लाइक स्ट्रक्चर ओके भन्न पाइयो है। साइटोप्लाज्मको के होला यो प्रोजेक्सन भनौं है साइटोप्लाज्मको प्रोजेक्सन सो दैट टु इन्क्रिज सरफेस एरिया त्यही भनेको माइक्रोभिलाइ है। माइक्रोभिलाइ भनेको नयाँ कुनै कुरा हैन नयाँ वस्तु पोलर सेलमा पाइन्छ त माइक्रोभिलाइ पोलर सेल्समा हाम्रो उसमै पाइन्छ त इन्टेस्टाइनहरुमा पाइन्छ जहाँ जहाँ तपाईको यो सरफेस एरिया इन्क्रिज गर्नुको कारण के हो त सो दैट द बडी भन्दा बडी त्यहाँबाट एब्जर्प्सन होस् है। भनेपछि यो के हो दिस इज आवर माइक्रोभिलाइ है सरी यो हाम्रो खासमा यो क्वानोसाइटको हेर्नुस् त क्वानोसाइटको है कोलर हो। कोलर सेल र कलरमा फरक छ है कलर हो कलर हुन्छ त्यसै यसलाई क्वानोसाइटलाई कलर सेल्स पनि भनिन्छ कलर सेल्स पनि भनिन्छ है। क्वानोसाइटमा के हुन्छ कलर हुन्छ कलर इज मेड अप अफ माइक्रोभिलाई बुझ्नुभयो नि। अब हेर्नुस् अब यही माइक्रोभिलाइले के गर्छ त क्याप्चर गर्नमा हेल्प गर्छ के खानेकुरा आयो भने क्याप्चर गरिदिन्छ
अनि हेन्स इट हेल्प्स इन डाइजेसन वाला फङ्सन। अघि मैले 4वटा जुन लेखाएँ नि हैन त्यसलाई जस्टिफाई पनि गरौँ न कसरी गर्दो रहेछ। हेर्नुस् त मैले सबैलाई मिटाएँ भनेपछि अब क्यानल सिस्टमले है क्यानल सिस्टमले कसरी फङ्सन गर्दो रहेछ है र यहाँ चाहिँ के गर्छ त क्याप्चर पोलर सेल्स हेल्प इन क्याप्चरिङ द फुड हैन फुड क्याप्चर गर्नमा हेल्प गर्छ त्यसले खान्छ त्यसमा है भनेपछि यहाँ चाहिँ खाना चाहिँ लियो है माथिबाट लिएको रहेछ त्यो जुन डाइजेसनको वे हो द्याट इज आवर होलोजोइड है अनि हामीलाई थाहा छ यसमा त कुनै सिस्टम बनाएको छैन कुनै टिस्युहरू बनाएको छैन एउटा सेलले लिन्छ अनि सेलले लिएपछि सेलभित्रै खाइदिन्छ भनेपछि इन्ट्रासेलुलर डाइजेसन है सेलभित्र इन्ट्रा भनेको आफैमा है इन्टर र इन्ट्राको हामी डिफिनेसन अस्ति भनेकै थियौँ हैन त्यसपछि अब नाउ विल टक अबाउट हाउ इट हेल्प्स इन एक्सक्रिसन है हामी क्यानल सिस्टमको पनि फङ्सन पढ्दैछौँ खासमा क्यानल सिस्टमकै वरिपरि हो यो कुराहरू हैन अनि हुँदाहुँदै हामी डाइजेसन इन पोलिफेरा पनि पढिसक्यौँ है पोलर सेलले हेल्प गर्छ अनि होलोजोइड र इन्ट्रासेलुलर हुन्छ भनेर है त्यसपछि अर्को पोइन्ट हामी बुझ्न सकिन्छ डाइजेसन पछि लेट्स टक अबाउट रेस्पिरेसन रेस्पिरेसन कसरी हुन्छ होला हेर्नुहोस् त रेस्पिरेसन अब उसँग त कुनै रेस्पिरेसनको मुख्य उद्देश्य भनेको जस्तै हामी श्वास लिइरहेको छौँ भने वाइ आर यु टेकिङ एयर वी आर टेकिङ एयर इन अर्डर टु सो द्याट अक्सिजन जुन हाम्रो एयरमा छ त्यो जान्छ ब्लडमा हैन ब्लडमा जान्छ ब्लडको थ्रु टिस्युमा आउँछ अनि अक्सिजनले हाम्रो जुन खाना छ C6H12O6 त्यसलाई पचाएर हैन इनर्जी निकाल्छ एटिपी निकाल्छ है 3 मेन रेस्पिरेसन अब यहाँ रेस्पिरेसन कसरी हुन्छ होला यहाँ रेस्पिरेसन मतलब अक्सिजन ट्र्याप गर्ने प्रक्रिया हेर्नुहोस् त यो घैटल सेपमा हाम्रो के छ दिस इज आवर स्पन्ज है स्पन्जमा यहाँ पालबाट वाटर चाहिँ छिर्यो त्यो वाटर छिरेछ है अब वाटर छिरेपछि यही वाटरले के गर्छ त जुन वाटरसँगै अक्सिजन आउने हो अनि अक्सिजन लिने हो अनि आफ्नो अक्सिजनको आदान प्रदान हुने हो भनेपछि कहाँ हुँदो रहेछ त जेनरल बडी सर्फेसमा हुँदो रहेछ भनेपछि हाम्रो यसको जुन एक्सपिरेसनमा के भन्न सक्यो कि नो रेस्पिरेटरी अर्गन हैन त्यसपछि अर्को कुरा के भन्न सक्यो कि ग्यासियस एक्सचेन्ज टेक्स प्लेस इन प्लेस एट जेनरल बडी सर्फेस हुने भयो यसको ग्यासियस एक्सचेन्ज हैन त्यो पनि ग्यासियस एक्सचेन्ज कुन सिम्पल डिफ्युजन के सिधै आएर डिफ्युज भइदिन्छ सिम्पल डिफ्युजन रेस्पिरेसनमा बुझ्ने पर्ने कुरा नाउ वी विल टक अबाउट है रेस्पिरेसन पछि आउँछ अर्को सिस्टम द्याट इज एक्सक्रिटरी सिस्टम एक्सक्रिसन कसरी हुन्छ त यसमा यो अर्गानिजममा एक्सक्रिसन कसरी हुन्छ यसमा हेर्नुहोस् तपाईको यो जति पनि अलमोस्ट वाटरवाला अर्गानिजम छ नि एक्सेप्सन एक्जिस्ट त्यो के हुन्छ कसैले गेस गर्न सक्नुहुन्छ एमोनोटेलिक हुन्छ है एमोनोटेलिक हुन्छ है एम्फिबियन्सहरू वाटरहरू एक्वेटिक भनौँ सरी एम्फिबियन भन्दैछु एक्वेटिकहरू चाहिँ एमोनोटेलिक हामी ब्लाइन्डली आँखा चिनेर चाहिँ एमोनोटेलिक भनिदिन पाउँदैन देयर एक्जिस्ट सर्टेन बाउन्ड्री अल्सो
तर मोस्ट अफ द केसमा एन्ड द सेम थिङ एक्जिस्ट भनेपछि यसको जुन प्राइमरी एक्सक्रिसन मेटेरियल हो द्याट इज एमोनिया। अब एमोनिया त अभियसली यो त कुनै लिक्विड होइन, कुनै ऊ होइन, ग्यास हो। सो यो पनि मजाले होइन आफ्नो आउँछ अनि सर्फेसबाटै चाहिँ एक्सचेन्ज गरेर चाहिँ गइदिन्छ अनि त्यसलाई त्यो नै हाम्रो लागि उसको लागि चाहिँ एक्सक्रिसन हुन्छ है। भनेपछि एमोनोजेनिक भन्न पर्यो। त्यसपछि अर्को ग्यास एक्सचेन्ज बाइ सिम्पल डिफ्युजन हैन। अनि यसमा रोल प्ले कसले गर्छ त हाम्रो कोआनोड्रमले गर्छ है। कोआनोड्रम हामी झुक्दैनौँ नि, कोआनोड्रम भनेको भित्र पिनाको नाम हुन्छ हल्का नाउ है। when we talk about circulation यसमा अहिले ब्लड सर्टको देखा नै परेको छैन है। त्यसैले अब यो जनरल बडी सर्फेसबाट नै भयो त। हजुर भन्नुस् त। यसमा पनि जनरल बडी सर्फेसबाटै भयो। जनरल बडी भन्दा पनि क्वानोडर्मले हेल्प गर्यो। भनेपछि जनरल बडी सर्फेस किन भनिन्छ? कुनै एउटा स्पेसिफिक अर्ग्यान छैन कि त्यो भन्न खोजे हो है। कुनै स्पेसिफिक एउटा प्लेस छैन कि। अब कुरा आउँछ सर्कुलेसनमा हैन त। मैले अघि भने नि एउटा हाम्रो यो हाइलमा एमिबोसाइट्स हुन्छ, यसको धेरै ठुलो रोल छ सर्कुलेसनमा। हाम्रो एमिबोसाइट्सले गर्छ। एएमओबिए एमिबोसाइट्स है। एमिबोसाइट्सको पनि ट्रोफोसाइट्सले गर्छ। यो क्वेसन बन्ने चाहिँ होइन त यहाँ है। ल अब हामीले डाइजेसनको कुरा गर्यौँ, एक्सक्रिसनको कुरा गर्यौँ, रेस्पिरेसनको कुरा गर्यौँ। नाउ वी विल टक अबाउट मेजर है। यसमा रिप्रोडक्सन कसरी हुन्छ त्यो बुझ्न एकदमै आवश्यक है। लेट्स टक अबाउट रिप्रोडक्सन। यसको जुन रिप्रोडक्सन छ, यसको जुन रिप्रोडक्सन हो है, रिप्रोडक्सन इज अफ टु टाइप्स है। अभियसली एउटा असेक्सुअल रिप्रोडक्सन, अर्को सेक्सुअल रिप्रोडक्सन है। असेक्सुअल र सेक्सुअल हामीले भन्यौँ भनेपछि असेक्सुअलमा कुन कुन होला त? असेक्सुअलमा एउटा फ्र्यागमेन्टेसन हुन्छ हैन। अब फ्र्यागमेन्टेसन कसैले बुझाएको छ, कसैले बुझाएको छैन भने बुझाउँछु भन्नुहोस्। फ्र्यागमेन्ट भनेकै टुक्रा के। फ्र्यागमेन्ट जुन वर्ड हो त्यो भनेको टुक्रा भनेपछि एउटा टुक्रा पनि उसको झर्यो भने त्यो फेरि एउटा नयाँ उत्पत्ति गरिदिन्छ। भनेपछि टुक्राबाट अर्ग्यानिजम बन्नु हैन। द्याट इज आवर फ्र्यागमेन्टेसन है। यो समवेयर अलि प्लान्टवाला अहिले क्यारेक्टर छोडेको छैन भने अभियसली कसरी छोड्छ? तल्लो अर्ग्यानिजम हो है। ल भनेपछि अलिक फ्र्यागमेन्टेसनबाट पनि बन्दो रहेछ है। त्यसपछि एउटा मेजर है, द्याट इज अर्को असेक्सुअल रिप्रोडक्सन, द्याट इज फ्रम जेम्युल प्रोडक्सनबाट बन्छ है। यो जेम्युल प्रोडक्सन एकदमै इम्पोर्टेन्ट छ, यो बुझ्नु पर्यो है। हामीले भन्यौँ कि जेम्युल भनेको के हो त्यो बुझाउन पर्यो। जेम्युल हामीले भन्यौँ कि दिस इज आवर अस्कुलम, दिस इज आवर पिनाकोडम र क्वानोडमवाला है। यतातिर छ भने क्वानोसाइट क्वानोडम, यतातिर पिनाकोसाइट पिनाकोडम भनेर बुझ्नु पर्छ। के हो? क्वानोसाइट क्वानोडम, यो भयो पिनाकोसाइट पिनाकोडम। यसको बिचमा के हुन्छ? वाट डज दिस कन्सिस्ट? इट कन्सिस्ट अफ मेसेन्काइम, अर्को भाषामा मिजोहाइल है। दिस इज आवर मिजोहाइल। मिजोहाइल कन्सिस्ट अफ स्पिक्युल्स भनेको छौँ है। स्पिक्युल कस्तो हुन्छ त? कुनै स्टार सेप हुन्छ, कुनै ढुङ्गा मुढा सेप हुन्छ, एउटा लिगम है। दिस इज आवर ब्ल्याक इज स्पिक्युल, स्पिक्युल्स। अब हेर्नुहोस् है, अब यो स्पिक्युल्स हुन्छ, स्पिक्युल्सको वरिपरि चाहिँ हेर्नुहोस्, स्पिक्युलको वरिपरि नाउ एकछिन ल, यहाँ सरी
हेर्नुहोस् यो स्पिकुलको वरिपरि हाम्रो हुन्छ दिस इज स्पोन्जिन फाइबर्स यसरी भन्न पाइएन यो जुन मैले जुन यो स्टार सेप बनाए नि स्टार सेप इज आवर आर्कियोसाइट है अब कोही ARCS AE लेख्दै पनि नझुक्ने एउटै कुरा हो आर्कियोसाइट के हुन्छ त आर्कियोसाइट इज अ टोटिपोटेन्ट नेचर टोटिपोटेन्ट सेल हो टोटिपोटेन्ट को मिनिङ के होला भन्नुस् Regeneration. हो New plant. to give new complete organization है टोटिपोटेन्ट भनेको potential to give the cells which are potential of the cells which can give new organism भनौँ है अब प्लान्टको सेल हो भने प्लान्ट दिन्छ एनिमलको सेल हो भने एनिमल दिन्छ अब हामीतिर नछुट्या यहाँ एनिमलको सेल हो भने एनिमल दिन्छ ल भनेपछि आर्कियोसाइट माथि जुन एउटा रातो कभरिङ छ द्याट इज आवर स्पिक्युल्स है अथवा स्पोन्जिन फाइबर्स भनेपछि अब हेर्नु त्यो जुन होल एउटा कम्पोनेन्ट बन्यो स्ट्रक्चर बन्यो भित्रसम्मको त्यो फुल स्ट्रक्चर इज आवर यसलाई मात्र लिने भने दिस स्ट्रक्चर इज आवर जेम्युल त्यसलाई भन्छ हामी जेम्युल है भनेपछि जेम्युल के रहेछ जेम्युल इक्वल टु अब क्वेसन हैन जेम्युल इक्वल टु के भयो त आन्सर दिने पालो इन स्पिक्युल्स प्लस आर्कियोसाइट इज आवर जेम्युल ल भनेपछि अब स्पिक्युल्स प्लस आर्कियोसाइट जेम्युल त भयो है अब अघिदेखि यसलाई त्यत्रो हामीले किन फोकस गरिरहेको छ हेर्नुहोस् यो स्पोन्जिन हुन्छ स्पिक्युल्स हुन्छ स्पिक्युल्स इज मेड अफ क्याल्सियम कार्बोनेट है अलिकति हार्ड सब्सटेन्स भयो भनेपछि सपोज ल कुनै बेला बाढी आयो अरे पहिरो आयो अरे अथवा कुनै पानीले पोर भयो अरे अनि XYZ जे पनि प्रब्लम भयो यो स्पोन्ज मर्यो सपोज दिस स्पोन्ज इज डेड तर जुन एउटा कभरिङ भित्र छ है दिस कभरिङ इज दिस विल स्टिल अलाइभ भनेर बुझ्नु है भनेपछि हामी के भन्न सक्छौँ हेर्नुहोस् त इफ स्पोन्ज डाइ अल्सो हैन स्पोन्ज डाइ मरे पनि हैन जेम्युल remains alive and right remains alive and which can continue to give new response नयाँ स्पोन्जेसहरु चाहिँ दिन्छ हैन अब यहाँ कोही कसैले ग्यामेटको कुरा गर्यो त कसैले मेल ग्यामेट कसैले फिमेल ग्यामेटको कुरा गर्यो त छैन भनेपछि obviously this is asexual reproduction भयो हैन अनि asexual reproduction पनि जेमिल प्रोडक्सन ल तपाईले बुझ्नु भएन भन्ने म फेरि बुझाइदिन्छु हेर्नुस् न कहाँबाट बुझ्नु भएन तपाई भन्न सक्नुहुन्छ यही लाइन बुझेन त भर्खर लेख्नु भने कसरी त्यो मरे पनि त्यो किन जीवित रहन्छ हेर्नुस् न दिस इज आवर स्पोन्ज हैन स्पोन्जमा हामीले के भन्यौ एउटा आर्कियोसाइट छ है त्यसको वरिपरि के छ स्पिक्युल्स छ स्पिक्युल्सको नेचर के हो क्याल्सियम कार्बोनेट हार्ड सब्स्टेन्स हो अनि पछि यसले यति राम्ररी प्रोटेक्ट गरेर राख्छ नि हैन यो आर्कियोसाइटहरुलाई त्यो चाहिँ सपोज दिस स्पोन्ज मर्यो पनि हैन फोहोर पानीहरु आएर यो खराब भए पनि यसको यो पोर्सन चाहिँ डिजेनेरेट हुँदैन ल मैले ब्लूले जुन सर्कल गरे यो पोर्सन चाहिँ डिजेनेरेट हुँदैन अनि यो चाहिँ फेरि यसकोमा दिस इज टोटिपोटेन्ट सेल हामीले अघि नै छुट्याइसक्यो आर्कियोसाइट इज टोटिपोटेन्ट सेल सो आर्कियोसाइटबाट फेरि एउटा इफ स्पोन्जेस डाइ स्पोन्जेस मरे पनि जुन जेम्युल छ यसलाई हामीले जेम्युल भनिसक्यो जेम्युल रिमेन्स अलाइभ अनि which can even produce the new sponge and that is also the asexual reproduction and in this way we can say that जेमिल बाट पनि asexual reproduction हुन्छ र जेमिल बाट पनि एउटा नयाँ स्पोन्ज बन्ने क्यापासिटी हुन्छ है सबैले बुझ्नु पर्ने यो कुरा
Yes, sir. Then we will proceed further. Now we will talk about sexual reproduction. सेक्सुअल असेक्सुअल पढाले सेक्सुअल पढाएको त बरु कस म्युट गरौँ सबैले हेरौँ त. Now we will talk about sexual reproduction. सेक्सुअल रिप्रोडक्सनको कुरा गर्ने हो भने है अब हामीले अघि भन्यौं है कि वाटर क्यानल सिस्टमले हाम्रो गराउँदो रहेछ डाइजेसनमा एक्सक्रिसनमा हेल्प हुँदाहुँदै रिप्रोडक्सनमा पनि हेल्प. अनि हामी असेक्सुअलमा त कहीँ डिले गरेनौँ हो किनभने सेक्सुअल रिप्रोडक्सनमा अलिकति वाटर क्यानल सिस्टमले हेल्प गर्छ. नाउ लेट्स सी कसरी गर्छ. हेर्नुहोस् स्पन्जेस जति पनि छ नि एउटा लाइन किटान गरौँ. स्पन्जेस आर हर्माफ्रोडाइट. हर्माफ्रोडाइट. अब हर्माफ्रोडाइट भनेको के? हर्माफ्रोडाइट भनेको मेल एन्ड फिमेल रिप्रोडक्टिभ अर्ग्यान एउटै बडीमा हुनु हैन. मेल एन्ड फिमेल रिप्रोडक्टिभ अर्ग्यान इन वान बडी एउटै बडीमा हुनु हैन. मेल पनि छ फिमेल पनि छ. द्याट आर कल्ड हर्माफ्रोडाइट. हैन यसमा फेरि अलिकति टेक्निकली बुझ्नु पर्यो हामीले. अब पहिला पहिला जब भगवानले नेचरली बनायो हैन अर्गानिजमहरुलाई त्यतिखेर के सोचेर बनायो कि ठीक छ रिप्रोडक्सन त गर्नु छ नि हैन एउटै बडीमा दुईटै दिउँ न हैन पालेपिलो गर्ला. मतलब उले चाहिँ मेलले चाहिँ ग्यामेट राख्देला फिमेललाई देला फिमेल ग्यामेट राख्देला मेललाई देला अनि त्यसरी चाहिँ अर्गानिजमहरु उत्पत्ति भइ नै हाल्छ है. त्यो हिसाबले चाहिँ त्यो प्रिमिटिभ अर्गानिजमहरुमा चाहिँ त्यस्तो थियो हैन हर्माफ्रोडाइट त्यही भएर चाहिँ आएको. तर अब बिस्तारै बिस्तारै नेचरलाई पनि लाग्यो हैन यसरी त भएन अलिकति छुट्याउन आवश्यक छ. हुँदा हुँदै त्यो चाहिँ छुटिदै आएको अनि अहिले चाहिँ हुँदैन. अब देन यो हर्माफ्रोडाइटको कुरा गर्ने हो भने हेर्नुस् त मलाई याद आयो त भन्नु पर्यो है. हर्माफ्रोडाइट हाम्रो पोरिफेरा त्यसपछि निडेरिया अथवा सिलेन्ट्रेटा अनि प्लाटी हेल्मिन सममा चाहिँ हर्माफ्रोडाइट हुन्छ हैन. एस्किलमेन्सबाट चाहिँ हैन हाम्रो निमाथेल्मिन्सबाट चाहिँ सेक्स छुट्टिन थाल्यो. दिस इज मेल दिस इज फिमेल भनेर छुट्टिन थाल्यो. बुझ्दै हुनुहुन्छ नि. सो स्पोन्जेस के हो त पोरिफेरामा पर्यो. पोरिफेरामा परेपछि हाम्रो हर्माफ्रोडाइट. एक दुईवटा एक्सेप्सन होला जहाँ पनि त्यसलाई चाहिँ हामी अहिले चाहिँ उनीहरूले भनेपछि अब स्पोन्जेस आर हर्माफ्रोडाइट. हर्माफ्रोडाइट भएपछि कसरी सेक्सुअल रिप्रोडक्सन आएको छ त्यो हेरौँ हामी. माना एउटा यो स्पोन्जेस भयो अर्को यो स्पोन्जेस भयो. हामीले हर्माफ्रोडाइट भनेपछि मेल रिप्रोडक्टिभ सिस्टम पनि बनाउनु पर्यो यसमा है. अनि हुँदाहुँदै फिमेल रिप्रोडक्टिभ सिस्टम पनि बनाउनु पर्यो यसमा. दुईटै चाहिँ हरेक अर्गानिजममा दुईटै हुने है. मेल पनि हुने फिमेल पनि हुने. मेल पनि फिमेल पनि एन्ड द्याट इज द हर्माफ्रोडाइट है. अब हाउ डज दे डु सेक्सुअल रिप्रोडक्सन? त्यही वाटर क्यानल सिस्टमबाट सपोज यो मेल ग्यामेट आयो यहाँ मेल ग्यामेट वाटर क्यानल सिस्टमबाट चाहिँ हाम्रो हुँदै आउँछ यहाँ है. अनि यहाँ फिमेल ग्यामेटमा चाहिँ फ्युज भएर चाहिँ फर्दर दे स्टार्ट द सेक्सुअल रिप्रोडक्सन हैन. भनेपछि हामी के बुझ्नु पर्यो यहाँ हाम्रो स्पोन्जेसहरु है हर्माफ्रोडाइट हो. ओके हर्माफ्रोडाइट हो रे है. तर हर्माफ्रोडाइट हुँदा हुँदै पनि क्रस फर्टिलाइजेसन गर्छ भनेपछि एक्सले अर्कासँग फर्टिलाइजेसन गर्छ. क्रस फर्टिलाइजेसन गर्छ हैन. एउटा सेल्फ फर्टिलाइजेसन भनेको अब मेल पनि छ फिमेल पनि छ भने आफैमा गरिदिने द्याट इज द सेल्फ फर्टिलाइजेसन है. एन्ड द्याट इज द नेचर अफ प्लान्ट. तल योभन्दा पनि तल जानु पर्यो
है। भनेपछि हर्माफ्रोडाइट हुँदा हुँदै पनि क्रस फर्टिलाइजेसन गर्यो। त्यसपछि अर्को पोइन्ट पनि के भन्न सक्छु, इन्टरनल फर्टिलाइजेसन गर्छ है, भित्र गर्यो है। यो होइन कि मेल ग्यामेट फिमेल ग्यामेट बाहिर मिट भयो त्यस्तो होइन है, बडीको उसमा के ट्र्याकमा गर्यो है। भनेपछि इन्टरनल फर्टिलाइजेसन हुन्छ। ल, दिस इज ऑल अबाउट आवर सेक्सुअल रिप्रोडक्सन। अनि सर बाइसेक्सुअलमा के डिफरेन्स छ सर? बाइसेक्सुअल र युनिसेक्सुअल भनेको हो, युनि भनेको एउटै, बाइ भनेको दुईटा। भनेपछि तपाईको बाइसेक्सुअल भनेको हाम्रो यो फरक हुने के बडीमा, जस्तै युनिसेक्स स्यालोन भन्छौँ नि हामी, यसको मिनिङ के? युनिसेक्स स्यालोनमा हैन मेल र फिमेल दुईटै जान सक्छ, बुझ्नुभयो? अनि त्यसको मिनिङ यो भयो, बाइसेक्सुअलको मिनिङ चाहिँ भयो कि दुईटा सेक्स हुने। ल, दिस इज ऑल अबाउट द रिप्रोडक्सन है, रिप्रोडक्सन अफ। सर आजलाई यति राखौँ, यति राख्ने सकिन सक्यो र लास्ट हो है, लास्ट हो। अर्थमा पनि हो हर्माफ्रोडाइट है। अब त्यहाँ एक्सेप्सन एक्जिस्ट, मैले एस्केल्मिन्सबाट सुरु गरेको भने हैन, तर कहीँ कुनै माथि जाँदा पनि हर्माफ्रोडाइट आइदिन्छ, एउटा दुईटा एक्सेप्सन छ, तर मोस्ट अफ द केस मेजोरिटीको कुरा गर्छौँ हामी। हेर्नुहोस्, अब बाँकी चाहिँ यो क्लासिफिकेसन तपाईँहरूले आफै पढिहाल्नु। इम्पोर्टेन्ट भनेको क्लासिफिकेसन छ। क्लासिफिकेसन के बेसिसमा भएको छ त? हाम्रो क्याल्सियम कार्बोनेटको बेसिसमा, सरी क्याल्सियम कार्बोनेट भन्दैछु के अरे, यो स्पिक्युल्सको बेसिसमा भएको छ हैन। स्पिक्युल्सको बेसिसमा हाम्रो स्केलेटल सिस्टमको बेसिसमा, अथवा स्पिक्युल्स अथवा स्केलेटल सिस्टम स्केलेटनको बेसिसमा चाहिँ हाम्रो क्लासिफिकेसन अफ पोरिफेरा भएको हो। पोरिफेरा सिस्टम पोरिफेरा हाम्रो फाइलम छ, दैट इज क्लासिफाइड अन द बेसिस अफ स्पिक्युल्स हैन। यसमा के पर्छ त? हाम्रो एउटा क्याल्केरिया पर्छ है। अब नामबाट आयो, क्याल्केरिया भनेको क्याल्सियमले बन्या होला है, क्याल्सियम यसको उ होला। त्यसपछि हाम्रो अर्को क्याल्केरिया, त्यसपछि अर्को हाम्रो हेक्साक्टिनिलिडा, त्यसपछि अर्को डेमो स्पन्ज पर्छ। यो तीनटा चाहिँ क्लासिफिकेसन हो स्पन्जेसको। अब यसमा बुझ्नुपर्ने के हो कि कुन हुन्छ? हेक्साक्टिनिलिडा चाहिँ एक्सक्लुजिभली मराइन हुन्छ, मलाइन मात्र हुन्छ। मतलब हेक्साक्टिनिलिडा ग्रुपवाला चाहिँ मराइनमा मात्र। अनि हाम्रो डेमोस्पोन्जिया चाहिँ मराइनमा पनि पाउँछ, फ्रेस वाटरमा पनि पाउँछ है। अनि हाम्रो क्याल्केरिया पनि हाम्रो मराइनमा छ। हल्का चाहिँ हाम्रो उसमा पनि त्यो डल कलर उमा पाउँछ, तर त्यो छोडिदिएको हो, त्यो मराइन हो क्याल्केरिया पनि। अब हेर्नुहोस्, यसको जुन स्पिक्युल्स भयो, अब इम्पोर्टेन्ट पोइन्ट, इट कन्सिस्ट अफ calcareous spicules, right? It consists of silicous spicules, अनि नामबाट क्लियर छ, स्पोन्जिया, डेमोस्पोन्जिया भनेपछि यसमा चाहिँ हाम्रो हल्का हल्का स्पोन्जिस आउने भयो, भनेपछि स्पोन्जिन फाइबर। अनि क्याल्केरियाको जस्तै हाम्रो क्यानल सिस्टमको कुरा गर्ने हो भने यसमा चाहिँ क्याल्केरियामा साइकोन पनि हुन्छ, अनि अर्को हाम्रो एस्कोन पनि हुने भयो है। तर यसमा दुईटैमा ल्युकन टाइप मात्र हुन्छ। यहीँबाट हामी एक्जाम्पल पनि थाहा पाइसक्छौँ अघि जस्तै है। त्यसपछि अर्को बेसिस, द्याट इज आवर कोआनोसाइट्स। यसमा चाहिँ कोआनोसाइट कोआनोसाइट यसमा चाहिँ एकदमै ठुलो हुन्छ, लार्ज हुन्छ
यसमा स्मल हुन्छ, यसमा पनि स्मल। अब दुईवटा एक्जाम्पल पनि पढिदिँदा हुन्छ। द्याट इज अब क्याल्केरियामा हाम्रो साइकन पर्यो, साइकन, त्यसपछि ल्युकोसोलेनिया, किनभने साइकनको एक्जाम्पल त्यही भयो एउटा है। त्यसपछि हाम्रो यो ग्रान्सिया है। यसमा हाम्रो हेक्साक्टिनिलिडामा चाहिँ पेरोनिमा पर्यो है, पेरोनिमा पर्छ। त्यसपछि हाम्रो हाइयालोनिमा पर्यो, हैन। यतातिर हाम्रो हेमोस्पोन्जिया छ भने अभिषेक स्पोन्जिला पर्यो, हैन। त्यसपछि युस्पोन्जिया पर्यो। These are the example of our different types of sponges, different types of porifera. ल सबैजना थाकिन सक्यो। I hope everyone understood this chapter porifera as well as the basics of classifications पनि, हैन। ल हामी आजलाई चाहिँ यति नै राख्छौँ। अब भोलि फेरि यही टाइममा भेट हुन्छ। भाइ अनि त्यो पीसीआर को रिपोर्ट वाला फिक्स हो? पीसीआर को रिपोर्टको कुरा गर्नु अब